परमेश्वर स्वयं यसो भन्नुहुन्छ, यदि तैँले पश्चाताप गरिस् भने म तँलाई फेरि स्थापित गर्नेछु कि तैँले मेरो सेवा गर्न सकोस्। यदि तैँले चाहिँदो कुरा बोलिस् र व्यर्थका कुरा गरिनस् भने तँ मेरो वक्ता हुनेछस्। यी मानिसहरू तँतिर फर्कुन् तर तँ चाहिँ तिनीहरूतिर नजानु। म तँलाई यस प्रजाको निम्ति काँसाको बलियो किल्ला भएको पर्खाल बनाउने छु। तिनीहरू तेरो विरुद्धमा लडाईँ गर्नेछन् तर तँ माथि विजय हुने छैनन्, किनकि तँलाई बचाउन र उद्धार गर्नलाई म तँसित छु। परम प्रभु भन्नुहुन्छ, दुष्टहरूका हातदेखि म तँलाई बचाउने छु र निष्ठुरहरूका पन्जादेखि म तँलाई छुटाउने छु। आमेन। प्रभुलाई महिमा, प्रभुलाई प्रशंसा। उहाँले हामीलाई भन्नुभएको छ, यदि पश्चाताप गरिस् भने, उहाँमा फर्किस् भने फेरि स्थापित गर्नेछु र फेरि पनि वक्ता बनाउने छु भन्नुभएको छ। हाम्रो कति समय है हामी फर्किन, साँचो हृदयले फर्किन सकेका हुँदैनौँ। यो समय हामी पश्चाताप गर्नेछौँ। हामी घुँडा टेकेर शिर झुकाएर उहाँलाई नम्रता सहित हामी उहाँको वेदीमा जानेछौँ। हालेलुया। थ्याङ्क यू लर्ड जिजस। प्रभु तपाईँले धन्यवाद, धन्यवाद, हालेलुया। औ प्रभु हामी तपाईलाई धन्यवाद दिन्छौँ। हामी तपाईको नामलाई प्रशंसा अनि जय जयकार गर्दछौँ। प्रभु तपाईँ परमेश्वर कति महान परमेश्वर हुनुहुन्छ। प्रभु तपाईको प्रेम, ओ प्रभु तपाईको अनुग्रह साँच्चै नै पुस्तौँदेखि पुस्तौँसम्म ओ प्रभु हाम्रो जीवनमा रहिरहन्छ। प्रभु साँच्चै नै तपाईको प्रेम, ओ प्रभु कहिले पनि त्यो नटुङ्गिने प्रेमको लागि हामी तपाईलाई धन्यवाद दिन्छौँ। साँच्चै नै परम प्रभु तपाईँ यति साह्रो दयालु हुनुहुन्छ, तपाईँ यति साह्रो अनुग्रहकारी हुनुहुन्छ, तपाईँ यति साह्रो हामीलाई सिकाउनु हुने परमेश्वर हुनुहुन्छ। हो प्रभु हामी घरिघरि पाप गरिरहँदा पनि हो प्रभु तपाईँ परमेश्वरले हामीलाई मेरो छोरा फर्किन्छ कि मेरो छोरी फर्किन्छ कि भनेर तपाईँ धीरजी भएर अनुग्रही भएर तपाईँ परमेश्वरले हाम्रो बाटो हेरिरहनुहुन्छ। प्रभु यो तपाईँको प्रेम हो, यो तपाईँको करुणा हो। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ कि तपाईँ परमेश्वरले हामीलाई यति साह्रै प्रेम गर्नुभयो, यति धेरै प्रेम गर्नुभयो कि तपाईँ परमेश्वरले हामी पापी छँदै आफ्नो पुत्र हाम्रो निम्ति, हाम्रो पापलाई धुनको निम्ति ओ मर्नलाई तपाईँ परमेश्वरले क्रुसमा आफ्नो पुत्रलाई दिनुभयो। धन्यवाद पिता, तपाईँ परमेश्वरको प्रेम कति महान छ। प्रभु हामी आमाको गर्भमा आउनुभन्दा अगाडि, हामी यो संसारमा आमाको गर्भबाट यो संसारमा जन्मिनुभन्दा अगाडि 2000 वर्ष अगाडि नै तपाईँ परमप्रभु परमेश्वरले हाम्रो निम्ति त्यो उद्धारको बाटो खोलिदिनु भयो, त्यो उद्धारको ढोका खोलिदिनु भयो। धन्यवाद पिता, तपाईँ परमेश्वरको यो प्रेम कति महान छ। प्रभु म तपाईँलाई धन्यवाद दिन्छु र आज यस घडी हामी सारा मण्डली मिलेर फेरि पनि एकै मनको भएर तपाईको उपस्थितिमा आएका छौँ। यो अनलाइन संगतिद्वारा, जुमद्वारा भए तापनि ओ प्रभु हामी एउटै कोठाभित्र तपाईँ परमेश्वरको उपस्थितिभित्र हामी आएका छौँ। औ परमप्रभु परमेश्वर साँच्चै नै तपाईँको त्यो पवित्र स्थानमा यो जुम संगतिद्वारा हामी एकै ठाउँमा भेला भएका छौँ। प्रभु साँच्चै नै तपाईँ परमेश्वरले हामीले यो माध्यम दिनुभयो, तपाईँ परमेश्वरले हामीलाई यो बाटो देखाउनु भयो। तपाईँले आराधना गर्ने, तपाईँको उपस्थितिलाई थाहा गर्ने, तपाईँको आवाजलाई सुन्ने तपाईँ परमेश्वरले हामीलाई यो माध्यम पनि दिनुभयो। धन्यवाद पिता, तपाईँ परमेश्वरको महिमा होस्। प्रभु आजको यो संगतिमा हामी आफैलाई तपाईँको चरणमा राख्दछौँ। हाम्रो सबै भुललाई, हाम्रो सबै अपराधलाई परमेश्वर पिता तपाईँ आफ्नो पुत्र येशूको रगतले धोइ पखालिकन हामीले शुद्ध पारिसक्नु भएको छ। त्यसको लागि धन्यवाद दिन्छौँ। हे पिता, हे प्रभु येशू, तपाईँ यो संसारमा आउनु भएर पवित्र पितासँग, पवित्र परमेश्वरसँग हामी पापी मानिसको मिलाप गराउनु भएको छ। धन्यवाद प्रभु। र आज हामी साँच्चै नै तपाईँसँग हाम्रो जुन यो मिलाप, यो एकताको प्रेमले गर्दाखेरि हामी तपाईँको उपस्थितिमा आएका छौँ। साँच्चै नै पिता, आजको यो संगतिलाई तपाईँ परमप्रभु परमेश्वर आफै नै आइकन प्रभु तपाईँले यसलाई आशिषित तुल्याउनुहोस्। प्रभु तपाईँको छुवाईले, ओ प्रभु हामी तपाईँको अभिषेकले हामी तपाईँको उपस्थितिलाई थाहा गर्न सकौँ। आजको वचन बोल्ने तपाईँको छोरा पास्टर जीवन ज्योति राईलाई प्रभु तपाईँको अभिषेकले अभिषेक गर्नुहोस्। र प्रभु
तपाईँको छोराद्वारा त्यो अभिषेक बगेर ओ प्रभु आजको यो संगतिमा जतिजना हामी भेला छौँ ओ प्रभु हामी त्यो प्रत्येकमा ओ प्रभु तपाईँको अभिषेक तपाईँको छोराद्वारा त्यो बग्न सकेको होस्। प्रभु हामी तपाईँको आवाजलाई सुन्नलाई यहाँ आएका छौँ। ओ प्रभु हामी पास्टर जीवन ज्योति राईज्यूलाई हेर्नको लागि हामी आएका मात्र होइनौँ, तर हामी तपाईँ परम प्रभु परमेश्वरलाई हेर्न, तपाईँ परमेश्वरको आवाजलाई सुन्नलाई हामी आएका छौँ। साँच्चै नै प्रभु आज तपाईँको आवाजद्वारा ओ प्रभु आज हाम्रो जीवनमा तपाईँको वचनले काम गर्नुहोस्। तपाईँको आवाज जुन हामी सुन्दछौँ त्यो आवाजद्वारा प्रभु आज हाम्रो जीवनलाई आज तपाईँको मन पर्दो जीवन बनाउनुहोस् नि म तपाईँसँग बिन्ती गर्दछु। धन्यवाद पिता, धन्यवाद परमेश्वर, तपाईँको अभिषेक तपाईँको छोरा पास्टर जीवन ज्योति राईलाई दिनुहोस् र आजको सञ्चालन गर्नुहुने ओ प्रभु नानी किशुलाई अनि स्तुति प्रशंसा आराधना ल्याउनुहुने तपाईँको छोरा ओ प्रभु हाम्रो जेनिस राईलाई म तपाईँ परमेश्वरको हातमा राख्दछु। साँच्चै नै तपाईँ परमप्रभु परमेश्वरको आत्माले हरेकलाई तपाईँको अभिषेकमा अभिषेक गर्नुहोस्। धन्यवाद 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 दिन्छौँ प्रभु। धन्यवाद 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 गर्दै सबै यो बिन्ती अनि प्रार्थना चढाउँदछौँ उद्धारकर्ता मुक्तिदाता नासरत येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा, आमेन। आमेन आमेन। धेरै धन्यवाद हाम्रो गुरुबालाई अनि पश्चाताप सहितको समर्पणको प्रार्थना सुरुको प्रार्थना गरिदिनु भएको निम्ति यसरी अब सेवालाई कन्टिन्यू गर्नेछौँ। फेरि पनि परमेश्वरको एउटा जीवित वचनलाई पाठ गरेर हामी संगति निरन्तर अगाडि बढाउनेछौँ। परमेश्वरको जीवित वचन यशाया 54:10 ले भन्दछ, पर्वतहरू हल्लाइए र डाँडाहरू हटाए तापनि तेरो निम्ति मेरो अटुट प्रेम हटाइने छैन, न त मेरो शान्तिको करार भङ्ग हुनेछ। तँलाई कृपा गर्नुहुने परम प्रभु भन्नुहुन्छ। आमेन। परमेश्वरको सधैँ उत्साही रूपी वचनबाट परमेश्वरलाई महिमा। हामी यसरी अब भजन गाउँदै हामी अगाडि बढ्नेछौँ, प्रभुको आदर गर्नेछौँ। हामी 312 नम्बरको भजन गाउनेछौँ। यो भजनबाट सँगै नै अझै परमेश्वरको महिमा भएको होस्। भरोसा र संगतिको भजन रहेको छ। 312 नम्बरको भजन। सम्पूर्ण जीवन मेरो प्रभु तपाईकै हो, राज गर्नु हो सदा, तपाईकै पूर्ण हो शिक्षा, राज गर्नु हो सदा, तपाईकै पूर्ण हो शिक्षा। महान प्रभु तपाईको प्रेम अति गहिरो, सागर भन्दा चौडा छ यो, आसमान भन्दा उच्च छ यो, निकामलाई चुनेर जीवन दान दिनु भो, इच्छा उद्देश्य प्रभु तपाईँ नै हो मेरो, इच्छा उद्देश्य प्रभु तपाईँ नै हो मेरो, सम्पूर्ण जीवन मेरो प्रभु तपाईकै हो, राज गर्नु हो सदा, तपाईकै पूर्ण हो शिक्षा, राज गर्नु हो सदा, तपाईकै पूर्ण हो शिक्षा। दूतगणले गर्थे तपाईको स्वर्गमा महिमा, मानिसले गरे उनको निरादर निन्दा, स्वर्गमा बस्नेछु पिताको दाहिने हात, मानिसले
राखी श्रापित क्रुसमा दुई चोरको साथ मानिसले राखे श्रापित क्रुसमा दुई चोरको साथ सम्पूर्ण जीवन मेरो प्रभु तपाईकै हो राज गर्नु हो सदा तपाईकै पूर्ण हो शिक्षा राज गर्नु हो सदा तपाईकै पूर्ण हो शिक्षा हालेलुया साँच्चै नै प्रभुलाई महिमा यस भजनबाट सम्पूर्ण जीवन मेरो प्रभु तपाईलाई हो भन्ने मौका आज हामीले पाएका छौं राज गर्नुहोस् प्रभु तपाईको यो जीवन सम्पूर्ण इच्छा तपाईले पूरा गर्नुहोस् भन्ने मौका पाएका छौं साँच्चै नै संसारमा थियौं भने हामी यसरी कहाँ भन्ने मौका हाम्रो इच्छा चाहना प्रभुको इच्छा प्रभु सम्पूर्ण जीवन यो मेरो तपाईको हो भन्ने मौका कहाँ पाउँछौं है सबै मेरो है सबै मेरो यो मेरो त्यो मेरो मेरो इच्छा अनुसार मेरो चाह अनुसार भन्ने हुन्थ्यो तर प्रभुलाई साँच्चै नै पाएर प्रभुको अनुग्रह भित्र भएको कारण प्रभुको चुनावट अनि बोलावट भित्र भएको कारण सम्पूर्ण जीवन है मेरो प्रभु तपाईको हो भन्ने मौका पाएको छु म चाहिँ औधी नै खुसी छु प्रभुलाई महिमा यस भजनबाट परमेश्वरको प्रशंसा हामी त्यस्तै गरेर अर्को भजन गाउने छौं 326 नम्बरको भजन तपाईहरु पल्टाउन सक्नुहुन्छ कृतज्ञ भई शिर झुकाई जीवन चढाउन आएको छु कृतज्ञ भई शिर झुकाई जीवन चढाउन आएको छु अमूल्य भेट अरूको तर जीवन मेरा अर्पेको छु जीवन मेरा अर्पेको छु टाढो जाँदा प्रेमलाई भुली घायल हुन्छ मन प्रभुको टाढो जाँदा प्रेमलाई भुली घायल हुन्छ मन प्रभुको हुन्छु नजिक नजिक तिम्रो नै सक्दिन म जान टाढो हुन्छु नजिक नजिक तिम्रो नै सक्दिन म जान टाढो कृतज्ञ भई शिर झुकाई जीवन चढाउन आएको छु अमूल्य भेट अरू के छ जीवन मेरा अर्पेको छु जीवन मेरा अर्पेको छु मलाई खिच्ने वैभव जगत विलास बल्लान बाधक मेरा मलाई खिच्ने वैभव जगत विलास बल्लान बाधक मेरा कृष्णको अद्भुत प्रेमको निम्ति देख्छु यसलाई मनैबाट कृष्णको अद्भुत प्रेमको निम्ति देख्छु यसलाई मनैबाट कृतज्ञ भई शिर झुकाई जीवन चढाउन आएको छु अमूल्य भेट अरू के छ जीवन मेरा अर्पेको छु जीवन मेरा अर्पेको छु प्रेम छ आघात प्रभु तिम्रो नै बयान गर्ने शक्ति छैन प्रेम छ आघात प्रभु तिम्रो नै बयान गर्ने शक्ति छैन अनन्त काल सेवा नै गरौँ यस प्रेमबाट उडिन म हुन्न अनन्त काल सेवा नै गरौँ यस प्रेमबाट उडिन म हुन्न कृतज्ञ भई शिर झुकाई जीवन चढाउन आएको छु अमूल्य भेट अरू के छ र जीवन मेरा अर्पेको छु जीवन मेरा अर्पेको
जिउँछु आफ्नै निम्ति, जगको निम्ति जिउँदिन प्रभु, नाता जिउँछु आफ्नै निम्ति, सक्दिन म अर्पण नगरी छोटो जीवन तिम्रो नै निम्ति, सक्दिन म अर्पण नगरी छोटो जीवन तिम्रो नै निम्ति, कृतज्ञ भई शिर झुकाई जीवन चढाउन आएको छु, अमूल्य भेट अरू के छ र, जीवन मेरा अर्पेको छु, जीवन मेरा अर्पेको छु, दुखी छु म समयको निम्ति, बिते त्यो जो रहँदा पापमा, दुखी छु म समयको निम्ति, बिते त्यो जो रहँदा पापमा, बाँकी जीवन कृतज्ञतामा अर्पित होस् प्रभुकै सेवामा, बाँकी जीवन कृतज्ञतामा अर्पित होस् प्रभुकै सेवामा, कृतज्ञ भई शिर झुकाई जीवन चढाउन आएको छु, अमूल्य भेट अरू के छ र, जीवन मेरा अर्पेको छु, जीवन मेरा अर्पेको छु। हालेलुया। साँच्चै नै मैले चाहिँ कृतज्ञता साथ यो भजनलाई हाम्रो प्रभुमा अर्पेको छु। साँच्चै नै यो समय भनेको, यो अवस्था भनेको कृतज्ञतामा शीश झुकाउँदै नम्रता सहित उहाँको वेदीमा रहने, उहाँलाई आदर अनि प्रशंसा छोडाउने, अनि उहाँले जुन दिनुभएको प्रेम आनन्द शान्तिमा रहेर चाहिँ उहाँको आराधना गर्ने समय रहेको छ। आमेन। प्रभुलाई महिमा, प्रभुलाई प्रशंसा। हामी भजन गीतलाई यहीँ राख्नेछौँ, हामी आराधनामा हामी जानेछौँ, अनि साँच्चै नै आराधनाको समय हाम्रो आदरणीय अगुवा हाम्रो जेनिस दाजुलाई यो समय म दिँदछु। यसपछिको समय हाम्रो आदरणीय अग्रज दाजुले लिनुहुनेछ। दाजु, जेनिस दाजु। सम्पूर्ण मण्डली परिवार लगायत मेरो आदरणीय पास्टर गुरुबाहरू अनि विश्वासी परिवारजनहरू अनलाइनमा मेन लाइनमा रहने परमेश्वरका पवित्र जनहरूप्रति हामी आजको सेवा आराधनामा उपस्थित हुनुहुने र जति अनलाइनमा त्यो चाहिँ लिड लगाएर सुन्नुहुनेहरूप्रति आजको दिन एकदमै आशिषको दिन र आशिषमय दिन, अनि हामीहरू स्वच्छ रहेको दिन अनि आनन्दमा रहेको दिन हजुरहरूलाई यो सेवामा सबैलाई प्रभु येशूको पवित्र नाममा जय मसीह भन्न चाहन्छु। अनि सम्पूर्ण जनलाई जय मसीहका साथै आज हामी प्रभुको सेवा आराधनामा जान लागिरहेका छौँ। अनि यो समयहरू चाहिँ अघि नै हाम्रो होस्टले भनिसक्नु भएको छ, हाम्रो आदरणीय राजु कुमार हाम्रो ब्रदरले भन्नुभएको छ, हाम्रो भाइले कि सबैजना हुन सक्छ भने के अरे तपाईँहरू क्यामेरा अन गर्नुहोस् म्युट गरेर भन्नुहुँदै थियो, तर हामीले यहाँ क्यामेरा अन गर्न सकेनौँ किनभने मोबाइललाई रेकर्डिङमा राखेको छु, त्यस कारणले गर्दाखेरि परमेश्वरलाई धन्यवाद। अनि हामी चाहिँ आज अब परमेश्वरको नजदिकमा जानेछौँ, उहाँको सेवा आराधना गर्नेछौँ। परमेश्वर हाम्रो बिचमा हुनुहुन्छ अनि सबैजनाले म्युटमा रहेर नसक्छ भने तपाईँ हामी कहीँ लिएर जाउँ प्रभुको महिमामा। अनि हाम्रो शारीरिक आँखालाई बन्द गर्छु, हृदयका आँखालाई खोल्दै अनि परमेश्वरको साथै जाउँ, किनभने परमेश्वरले भन्नुहुन्छ कि उहाँको वचनमा हामी चाहिँ ध्यान दिएसम्म परम प्रभुको महिमा हुनुपर्छ भनेर उहाँको वचनमा भन्नुहुन्छ। जस्तै भजन सङ्ग्रह 113ले भन्नुहुन्छ, परम प्रभुको प्रशंसा गर, हे परम प्रभुका सेवक हो प्रशंसा गर, परम प्रभुका नामको प्रशंसा गर, परम प्रभुको नामको लिएर सदा सर्वदैसम्म परम प्रभुको प्रशंसा भइरहोस्। सूर्यदेखि लिएर सूर्यास्तसम्म परम प्रभुको नामको प्रशंसा हुनुपर्छ। परम प्रभु सबै जातिहरूमा उहाँको महिमा स्वर्गबाट उठ्दछ। परम प्रभु हाम्रा परमेश्वर समान हुन्छ।
उहाँ जो स्थानमा विराजमान हुनुहुन्छ यस कारणले गर्दाखेरि प्रभुलाई धन्यवाद जो आत्मशक्तिमा वृद्धि गर्न निर्णय आज यो सेवा र आराधनामा परमप्रभु परमेश्वरले यहाँ निगाह गर्नुभएको छ यो सेवा र आराधनामा आज परमेश्वर निउरानु भएको हेर्नु भएको छ भनेर हामी जस्तो परिस्थितिमा छौँ त्यहीँबाट आफ्नो शारीरिक आत्मालाई कम्ता गर्दै छौँ हामी परमेश्वरमा साथै जान्छौँ Presence
हरेक मेरो ठाउँ पाइएको छ जसलाई मेरो महिमा जसको आकार मैले त्यसै कारणले हेर म एउटा नयाँ सुरु गर्दैछु त्यो हुन आउँछ के तिमीहरू देख्दैछौ मरुभूमिमा एउटा काठको जमिनमा एउटा कोठाहरू बनाउँदैछु जङ्गली जनावरहरू स्यालहरू मेरो इज्जत गर्छन् किनभने म मेरा मानिसहरू मेरा चुनिएकाहरूलाई पिउनका निम्ति पानी मरुभूमिमा पानी अनि रुखको जमिनमा खोला हालिदिन्छु त्यस जातिलाई जसलाई म मेरो प्रशंसाको घोषणा गरौँ भनेर मैले बताएँ परमप्रभु परमेश्वर किनभने आज एउटा आवाज आउँछ तर अनि मैले भने म के भने सबै पहाडी घाँस जस्तै हुन् र तिनीहरूका सबै गौरव घाँसको फुल जस्तो घाँस मैदान्छ फुल झरिहाल्छ किनभने परमप्रभुको शास्त्रमा लेखिएको छ निश्चय नै मानिसहरू घाँसमै हुन् घाँस मैदाउँछ फुलहरू झरिहाल्छ तर हाम्रो परमेश्वरको वचन सधैँभरि अटल रहन्छ हालेलुया परमप्रभु परमेश्वर तपाईँलाई महिमा यस समय तपाईँले महिमा गर्नुहोस् तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छ प्रभु किनभने जमिनबाट परमप्रभुले सम्मान गरी गर भने तपाईँ भन्नुहुन्छ ओ परमप्रभु परमेश्वर तपाईँ हाम्रो बिचमा हुनुहुन्छ तपाईँलाई हामी स्याहार्न सक्छौँ हामीले तपाईँलाई के छ हामीसँग के छ पानी रहेको छ प्रभु तपाईँको छ तपाईँलाई आज के छ प्रभु तपाईँलाई धन्यवाद किनभने परमप्रभु परमेश्वर आज हामी तपाईँलाई धन्यवाद प्रभु तपाईँलाई धन्यवाद आजको समयहरूमा यो दिनहरूमा मानिसहरू भन्ने गर्छ दुःखमा समयमा पीडा बस्नु अघि जब तिमीले भन्नेछौ यस समयमा मेरो मन लाग्छ ती समयभन्दा अघि नै आफ्नो युवा अवस्थामा आफ्नो सृष्टिकर्ताको परमेश्वरलाई सम्पूर्ण हृदयहरू थाहा गर्दछ युवा अवस्थामा सम्हाल्नुहोस् प्रभु हालेलुया किनभने तपाईँको विरुद्ध पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा हालेलुया ओ प्रभु परमेश्वर
Hallelujah. आजको दिनमा तपाईँ शान्त तपाईँ कन्डिसन हामी कन्डिसन छौँ निर्वाह छौँ हामीसँग कुनै ताकत छैन यो शक्ति छैन यो सामर्थ्य भगवान मानिसको तपाईँको वचन भन्नुहुन्छ नरुको तिम्रो निर्जल भूमि हर्षित पूजारी स्थान रमाइलो छ र फुल्ने छ यसमा यो फुलेर फल्ने छ र अत्यन्त प्रफुल्लित छ हर्षले गाउँदै रमाहाल गर्नेछ हालेलुया यदि यो समय तपाईँको हाम्रो हृदय हामीलाई समाउँदै हुन्छ हामी पनि छौँ हाम्रो यो कमजोर हातका दुर्बल घुँडाहरूलाई पनि अनि हामी उहाँसँग छौँ जीवनसम्मै हामी छौँ हामीलाई
प्रभुलाई जब तपाईँ संसारका जब हामीले साउले हातहरू प्रवेश गराउने समयका आत्मिक परमेश्वर मेरो परमेश्वर तिमीहरूलाई भन्छ तपाईले नै आएर यिनीले तपाईले आएर प्रभु प्रभु तपाईको हातमा लाग्दैछ आजको यो समयलाई यो क्षणलाई तपाईले सुन्नुहुन्छ प्रभु यो समय किन प्रभु तपाईलाई धन्यवाद हाम्रा सबै आराधनालाई सुन्नु हाम्रा हृदयको भेगहरू सम्पूर्ण हृदयको हाम्रो जीवन तपाईँ अनि यो बिन्तीलाई यो आराधनालाई प्रभु तपाईँ सुनेको छ प्रभु धन्यवाद सबै अर्थ बिन्ती अनि आराधनाको गीतहरू चढाइन्छ जीवित प्रभु येशूको उच्च अनि पवित्र नाम आमेन आमेन जय मसीह जय मसीह हालेलुया हाम्रो
जेन्स दाजुलाई अनि त्यहाँ सबै जतिजना हुनुहुन्छ सबैजनालाई एकदमै धेरै धन्यवाद। कति आवाजहरू रोकिएर आए तापनि हामी जहाँ छौँ त्यसै अवस्थामा हामीले आफ्नो ठाउँबाट हाम्रो स्वर्गीय परमेश्वरको आदर अनि आराधना गरेका छौँ आत्मा अनि सत्यतामा। सबैजनालाई एकदमै धेरै धन्यवाद। हाम्रो परमेश्वरलाई महिमा, किनकि सबैभन्दा मनपर्ने उहाँलाई हाम्रो जीवनबाट भनेको आराधना हो। भजन कोरस गाएर उहाँको नाउँको महिमा प्रशंसा गर्नु उहाँले सबैभन्दा मनपर्ने कुरा हो, जुन हामीले गरेका छौँ। फेरि पनि यो समय हाम्रो माझमा कति धेरै जोडिनु भएको छ है, सुरुदेखि यहाँसम्म जोडिनु भएको छ। फेरि पनि पछि हामी सेवा सङ्गति सुरु भइसकेपछि जोइन हुनुहुने, हामीसँग सङ्गतिमा जोडिनु हुने सबैजनालाई फेरि जय मसीह साथै एकदमै धेरै हाम्रो अनलाइन सङ्गतिमा स्वागत भन्दछु। अनि यो समय चाहिँ अब विशेष समय रहेको छ, विशेष समय यानि कि परमेश्वरको जीवित वचन अनि परमेश्वरको दास हाम्रो पास्टर जीवन ज्योति राई गुरुबा हुनुहुन्छ। अनि उहाँले आज हामीलाई परमेश्वरको जीवित वचनलाई अन्न अनि मन्नाको रूपमा पस्काउँदै हुनुहुन्छ। अनि यो वचनको निम्ति प्रार्थना हाम्रो आदरणीय गोमा दिदीले प्रार्थना गरिदिनु हुनको निम्ति, आशिषमय वचनको निम्ति कुनै डिस्टर्बिङ नभएको होस् भनेर हाम्रो गोमा दिदी म्युट ओपन गरेर हजुरले प्रार्थना गरिदिनु भएको होस्। हुन्छ, जय मसीह सबैजनालाई फेरि पनि आउनुहोस् प्रार्थना गरौँ। सबै आँखा बन्द गरेर एकै मनको भइकन हालेलुया हालेलुया हालेलुया। परम प्रभु परमेश्वर पिता तपाईलाई धन्यवाद, प्रशंसा, आराधना, भक्ति प्रभु तपाईलाई धन्यवाद चढाउँदछौँ। यस समय फेरि तपाईको चरणमा उपस्थिति भएका छौँ प्रभु। हे परमेश्वर, यो समय घडी तपाई परम प्रभु परमेश्वरले जुटाउनु भएको समय हामीले आज यसरी प्रभु परमेश्वर संगतिमा भेला गराउनु भएको लागि धन्यवाद चढाउँदछु प्रभु परमेश्वर। प्रार्थना गर्दछौँ प्रभु, यो समय तपाई परमेश्वरले अभिषिक्त जनलाई हाम्रो अगाडि ल्याइसक्नु भएको छ प्रभु। हामी वचनहरू तपाईको जीवित वचन लिएर आउनुहुने तपाईको छोरा दासलाई प्रभु तपाईको हातमा सुम्पदछौँ प्रभु। यो वचन प्रभु हाम्रो हृदयमा, हृदयको पाटीमा लेखिएको होस् प्रभु परमेश्वर। हामी प्रार्थना गर्दछौँ आफ्नो छोराद्वारा प्रभु हामीहरू प्रत्येकलाई खाँचो अनि आत्मिकी भोजनको खाँचो छ प्रभु परमेश्वर पिता। तपाई परम प्रभु आफ्नो छोराद्वारा हामीसँग बोल्नु हुनेछ प्रभु। तपाई परम प्रभुलाई धन्यवाद चढाउँदछौँ प्रभु परमेश्वर पिता। हामी शून्यहरूको आत्मिकी कानहरू खोलिदिनुहोस् प्रभु, हाम्रो हृदयहरू प्रभु हाम्रो प्रभु परमेश्वर तपाईतिर सुन्नलाई प्रभु, बुझ्नलाई तपाईले समझ शक्तिहरू खोलिदिनुहोस् प्रभु। तपाईको छोराद्वारा हामी प्रत्येकको जीवनमा प्रभु बोल्नु हुनेछ। धन्यवाद चढाउँदछु तपाईको छोरा परमेश्वर आदरणीय गुरुबा ज्योति राई गुरुबालाई तपाईको हातमा राख्छौँ प्रभु परमेश्वर। धन्यवाद छ प्रभु, यो समय तपाई परम प्रभुलाई धन्यवाद चढाउँदै वचन सुन्न गइरहेका छौँ। धन्यवाद छ प्रभु, सम्पूर्ण बिन्ती पुकारा तपाईको हातमा राख्दै आशिष माग्छु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा, आमेन। गोमा दिदीलाई धन्यवाद। अनि यो समय हाम्रो आदरणीय गुरुबालाई म समय दिँदछु। हाम्रो गुरुबालाई हामी सबैजना ताली बजाएर स्वागत गर्नेछौँ। मिठो तालीको निम्ति सायद अब मेरो समय होला जस्तो लाग्दैछ हो। हजुर गुरुबा, अब हजुरको समय हुन्छ। सिलगढीबाट, इन्डियाको सिलगढीबाट न्यानो अभिवादन जय मसीह छ हजुर सबैजनालाई। राइट नाउ अहिले सिलगढीमा घनघोर पानी पर्दैछ। सिलगढीमा बाहिर गडाङगुडुङ चल्दैछ, थन्डरिङ हुँदैछ। अनि यो समयमा चाहिँ धेरैपल्ट पानी पर्दा वाइफाई जाने गर्छ, वाइफाईले काम गर्दैन धेरैपल्ट। र हजुर मनमनमा वाइफाई नजाओस् यो पानी झरीले भनेर पनि हजुरले मनमनमा प्रार्थना पनि गरिदिनु होला, मेरो रिक्वेस्ट गर्न चाहन्छु। बाहिर घनघोर पानी पर्दैछ र परमेश्वरलाई सर्वप्रथमता अनि त्यसको बादमा कतारको आदरणीय पास्टर बुवाहरू जुन मण्डलीले मलाई यो निमन्त्रणा गर्नुभयो, विशेष राजु भाइलाई म भाइ भन्छु, उहाँलाई पनि धन्यवाद यस समयको निम्ति। हजुर जो गाविनु भएको छ सबैजनालाई धन्यवाद छ प्रार्थनाको निम्ति। र तपाईहरु कतिजना पास्टर बुवाहरू हुनुहुन्छ, पास्टर आमाहरू हुनुहुन्छ, अगुवाजन हुनुहुन्छ,
छोराछोरी भाइ बहिनी सबैजनालाई मसँग संगति गर्ने वचन सुन्ने इच्छा राख्नुभएको लागि धेरै धेरै धन्यवाद छ र अघिबाटै परमेश्वरको वचनको लागि प्रार्थना गरिएको छ, यसको निम्ति धन्यवाद। अनि सञ्चालिका बहिनीलाई म धन्यवाद दिन्छु, तपाईँ राम्रो सञ्चालन गर्नुहुँदो रहेछ, एकदम फास्टली काम गर्नुहुँदो रहेछ, तपाईँ स्पष्ट सञ्चालन गर्नुहुँदो रहेछ, एकदम धन्यवाद। लगभग 1 घन्टा भयो हामीले सेवा सुरु गरेको, 1 घन्टाको बादमा आराधना प्रार्थना सबै सकेर मैले प्रभुको वचन पाएको छु, एकदम धन्यवाद छ। र फेरि पनि मेरो प्रभुमा छोरा सामेल छोरा र बुहारी पनि भुटानबाट भेट हुनुभएको छ, उहाँलाई पनि स्वागत छ। मलाई लाग्छ कतारले आयोजना गरेको कारणले गर्दा कतारमा भएको मात्रै विश्वासीहरू हुनुहुन्छ होला भनेर मैले सोचेको थिएँ, तर धन्यवाद कि कतारले त आयोजना मात्रै गरेको हो, तर सम्पूर्ण विश्वबाट नै विश्वासी जनहरू यहाँ देख्नु पाउँदाखेरि चाहिँ खुसी लागेको छ। तपाईहरु सबैजनालाई म स्वागत जनाउन चाहन्छु। र अहिलेको समय म कुरा कोरोनाको गर्न चाहदिनँ, वाक्कै दिक्कै भइसक्यो यो कोरोना। घरमा यो कोरोनाले मलाई पनि बन्द गरेर राखेको, 1 वर्ष 6 महिना भयो अब यो कोरोनाले गर्दा घरमै बसेको। अब त वाक्क दिक्क भइसकेको छ, तर के गर्ने, दुःख लाग्दो कुरो इन्डियामा नेपालमा धेरैजना मानिसहरू मरिराखेका छन्, विश्वमै पनि मानिसहरू मरिराखेका छन्। अनि यो समयमा चाहिँ हामीलाई सहरबाट अलग बस्नु, मान्छेबाट अलग बस्नु, इभन अर्को मान्छेसँग पनि टाढो बस्नु, घरभित्रै बस्नु भनेर बार बार खबर आइबस्छ, मोबाइलबाट खबर आइबस्छ, टिभीबाट खबर आइबस्छ। अनि हामीलाई कोरोना लागेको मान्छेहरूबाट भाग्नु भन्ने कुराहरू भइराखेको छ। इभन थुप्रै कुराहरू अहिले हामीलाई लगभग छिमेकीबाट पनि टाढो बस्नुपर्ने कुराहरू भइराखेको छ, कोरोना लागेको मान्छेबाट भाग्नुपर्ने कुराहरू भइराखेको छ। र यही समयमा यही सन्दर्भहरूमा हामीलाई परमेश्वरको वचनले पनि हामीलाई काहीँ न काहीँ भाग्नुपर्छ, टाढिनुपर्छ भन्ने कुराहरू हामीलाई बताएको कुराहरूकै सन्दर्भमा बोल्न चाहन्छु। र अहिले कोही बेला हामी विभिन्न स्थितिहरू आउँदाखेरि हामी भाग्नु सक्नुपर्छ, हामी टाढिनु सक्नुपर्छ। जस्तै अहिले हामी सहरबाट भागेको छौँ, अहिले हामी भिडहरूबाट भागेको छौँ। हामी आई डोन्ट नो, मलाई थाहा छैन तपाईले मेरो सबैजनाले मेरो स्वर सुन्दै हुनुहुन्छ कि सुन्नु भएको छैन, कारण अघि आराधना गर्दाखेरि चाहिँ मैले पुरै सुनिनँ, एकदमै सुनिनँ, आवाज नै मेरो कानमा त्यति साह्रो आएन। र मेरो आवाज तपाईले सुनुन् भनिकन पनि मनमा म प्रार्थना गर्दै बोल्ने छु। र अहिले हामीलाई यो स्थितिहरूले घरभित्र राखेको छ, भेडबाट हामीलाई अलग राखेको छ, त्यो मान्छेहरूबाट अलग राखेको छ, छिमेकीहरूबाट हामीलाई अलग राखेको छ, हामीलाई इभन आफ्नो साथीहरूबाट पनि अलग राखेको छ, हाम्रो आफन्तहरूबाट पनि अलग राखेको छ। यो स्थिति आएको छ। र तर बाइबलमा कतिपल्ट हामीलाई प्रभु यीशु मसीहले यसरी नै अलग बस्नुपर्छ, भाग्नुपर्छ, टाढिनुपर्छ भन्ने कुरा पनि भन्नुभएको रहेछ। र अहिले म हजुरहरूलाई मत्तीको 12 अध्यायबाट म परमेश्वरको वचनबाट म बोल्न गइराखेको छु। मत्तीको 12 अध्यायलाई यति बेला म तपाईको अगाडि राख्न गइराखेको छु। मत्ती 12 अध्यायको 14 देखि 16 पदमा म यसरी पढ्न चाहन्छु। मत्ती 12 को 14 देखि 15 पद 16 पदसम्म म पढ्न चाहन्छु। तर फरिसीहरूले बाहिर गएर उहाँलाई कसरी नाश गरौँ भनेर उहाँको विरुद्धमा मतो गर्न लागे। तब त्यो कुरा थाहा पाएर यीशु त्यहाँबाट गइहाल्नु भयो र धेरैजना उहाँको पछि लागे र उहाँले तिनीहरूलाई सबैलाई निको पार्नु भयो। मत्ती 12 को 14 पदमा हामी हेर्छौँ, यहाँ फरिसीहरूले चाहिँ प्रभु यीशु मसीहलाई नाश गर्ने, प्रभु यीशु मसीहलाई सत्यनाश गर्ने कोसिस गर्दै गर्दाखेरि प्रभु यीशु मसीहले पत्तो पाउनु भयो। अनि त्यो ठाउँबाट, त्यो जग्गाबाट उहाँ गइहाल्नु भयो, त्यो जग्गामा उहाँ बसिरहनु भएन। त्यो जग्गा त्यो स्थिति थाहा पाएर चाहिँ प्रभु यीशु मसीह त्यो ठाउँ छोडेर गइहाल्नु भयो। त्यो गण्डागोलमा, त्यो जग्गामा, त्यो खतरामा, त्यो रिस्की जग्गामा उहाँ बसिरहनु भएन, त्यो जग्गाबाट उहाँ गइहाल्नु भयो भनेर बाइबलले भन्छ। मर्कुसको 3 अध्यायलाई यति बेला हामी हेर्नेछौँ। मर्कुसको 3 अध्यायमा पनि केही न केही कुराहरू लेखेको छ। मर्कुस 3 अध्याय पदमा, मर्कुस 3 को
6 देखि 7 मा हामी यसरी पढ्ने छौं। तब निस्केर गई उहाँलाई कसरी नाश पारौं भनी फरिसीहरूले तुरन्तै हेरोदियहरूसँग उहाँको विरुद्धमा मतो गरे। त्यसपछि येशू आफ्नो चेलाहरूसँग समुद्रतिर जानुभयो र गालिलबाट मानिसहरूको ठुलो भिड उहाँको पछि लाग्यो। मर्कुस 3 अध्यायमा पनि यहाँ फरिसीहरूले प्रभु यीशु मसीहको विरुद्धमा उहाँलाई आक्रमण गर्ने, उहाँको विरुद्धमा खडा हुने कुराहरू यहाँ गरेको हामी पाउँछौँ, उहाँलाई नाश गर्ने हामी कुरा पाउँछौँ। अनि त्यो थाहा पाएपछि चाहिँ प्रभु यीशु मसीह फेरि पनि त्यो हेरोदियरबाट अलग भएर उहाँ एकदमै टाढो भएको, अनि टाढो भएपछि चाहिँ चेलाहरूसँगबाट उहाँ समुद्रतिर गइहालेको कुराहरू हामी मर्कुसमा पनि हामी पाउँछौँ। मर्कुस 8 को 11 लाई फेरि पनि हामी हेर्नेछौँ। मर्कुस 8 को 11 लाई हामी हेर्छौँ। फरिसीहरू उहाँ कहाँ आएर उहाँसँग बहस गर्न लागे र उहाँलाई परीक्षा गर्नलाई स्वर्गबाट एउटा चिन्ह मागे। अनि त्यहाँ हामी देख्छौँ आफ्नो आत्मामा लामो सास लिएर उहाँले भन्नुभयो, यस पुस्ताले किन चिन्ह खोज्छ? साँच्चै म तिमीलाई भन्दछु, यस पुस्तालाई कुनै चिन्ह दिने छैन। अनि तिनीहरूलाई छोडी उहाँ फेरि ढुङ्गामा चढेर पारीपट्टि जानुभयो। इभन मर्कुस 8 को 11 देखि ओह्रालो हेर्दाखेरि यहाँ पनि फरिसीहरूले प्रभु यीशु मसीहलाई न्यू खोजेको छ, प्रभु यीशु मसीहलाई च्यालेन्ज गरेको कुराहरू देख्छौँ। अनि त्यो कुरा थाहा पाएपछि प्रभु यीशु मसीह त्यो जग्गाबाट, त्यो ठाउँबाट, त्यो प्लेसबाट, त्यो गण्डागोल हुने ठाउँबाट उहाँ एकदम गइहाल्नु भएको, टाढो जानु भएको कुराहरू हामी मर्कुसमा पनि पाउँछौँ। अनि इभन लुकाको 23 अध्यायलाई जब हामी हेर्छौँ भने लुकाको 23 अध्याय पदमा चाहिँ उहाँ चुपचाप बस्नु भएको, उहाँ नबोल्नु भएको कुराहरू हामी पाउँछौँ। लुका 23 को 9 पदलाई हामी जब पढ्छौँ भने लुका 23 को 9 मा तिनले उहाँलाई धेरै प्रश्न गरे तर उहाँले तिनलाई केही जवाब दिनु भएन। मुख्य पुजारीहरू र शास्त्रीहरू चाहिँ खडा भएर उहाँलाई जोडतोड साथ दोष लाउन लागे। तिनले उहाँलाई धेरै प्रश्नहरू गरे तर उहाँले तिनलाई केही जवाब दिनु भएन अथवा बोल्नु भएन। अब राम्रो सुन्नु होला, बाइबल नखोल्नु होला, मलाई तपाईले हेर्नु होला, मलाई तपाईले सुन्नु होला। यहाँबाट हामी केही कुरा सिक्छौँ आजको दिनमा। अंग्रेजी बाइबलले एउटा जग्गामा मत्तीको 12 को 14 देखि 16 पदमा जब हामी त्यहाँ हामी अंग्रेजी बाइबललाई हेर्छौँ भने चाहिँ विथड्र भन्ने शब्द चलाउनु भएको छ। विथड्र, लेफ्ट द एरिया भन्ने शब्द चलाउनु भएको छ, अथवा पन्सिनु, भाग नलिनु, स्थान छोड्नु, त्यहाँबाट गइहाल्नु भन्ने कुराहरू हामी पाउँछौँ प्रियहरू। त यहाँबाट हामी यो केही ठुलो गहिरो केही पनि अध्ययन होइन, तर प्रभु यीशु मसीहलाई सत्यानाश गर्ने कुराहरू थाहा पाएपछि, प्रभु यीशु मसीहलाई आक्रमण भएपछि, प्रभु यीशु मसीहलाई त्यहाँ खतरा र जोखिम आएपछि चाहिँ त्यो जग्गामा उहाँ नरहनु भएको, त्यो ठाउँमा नरहनु भएको, त्यहाँको मान्छेहरूसँग डिस्कस गरिबसेको, त्यहाँको मान्छेहरूसँग झगडा गरिबसेको प्रियहरू हामी पाउँदैनौँ। तर त्यो ठाउँबाट यीशु मसीह गइहाल्नु भयो, टाढो गइहाल्नु भयो, त्यो ठाउँमा उहाँ बसिरहनु भएन, किनकि त्यो जग्गा उचित जग्गा थिएन, त्यो भिड उचित भिड थिएन, त्यो वातावरण राम्रो वातावरण थिएन। त्यहाँ भएको जो दल बदल मान्छेहरू छ उनीहरूसँग गफ गरिबस्दाखेरि कुनै आत्मिक फाइदा हुन्छ भन्ने कुराहरू थिएन। त्यही कारणले गर्दाखेरि त्यो भिड, त्यो अवस्था, त्यो वातावरणबाट चाहिँ यीशु मसीह पन्सिनु भएको, यीशु मसीह भाग्नु भएको, यीशु मसीह टाढिनु भएको, त्यो जग्गाबाट उहाँ गइहाल्नु भएको कुराहरू हामी प्रियहरू देख्दछौँ प्रियहरू। त आज यहाँ हामी देख्छौँ एउटा जग्गामा जब यीशु मसीह पटक्कै नबोल्नु भएको, पटक्कै उहाँले डिस्कस नगर्नु भएको, पटक्कै उहाँले वाद प्रतिवाद क्रिया प्रतिक्रिया नगरेको कुराहरू देख्छौँ। उहाँ चुपचाप बस्नु भएको देख्छौँ प्रियहरू। अनि तपाईँ र मेरो मोडल, सबैभन्दा इम्पोर्टेन्ट हाम्रो मोडल चाहिँ प्रभु यीशु मसीह नै हुनुहुन्छ। हुनसक्छ हाम्रो बाइबलभित्र अरू पनि धेरै मोडलहरू होला, हुनसक्छ वर्तमानमा धेरैजना अगुवाहरू पनि हाम्रो मोडलहरू होला, तर सबैभन्दा राम्रो मोडल चाहिँ हाम्रो प्रभु यीशु मसीह नै हुनुहुन्छ। उहाँबाट नै हामीले हमेसा सिक्न सक्छौँ प्रियहरू। यो साधारण खण्डबाट आज तपाईँ र मैले के सिक्छौँ भन्दाखेरि यीशु मसीहबाट अब हामीले के सिक्न पर्छ यो कुराहरूबाट भन्दाखेरि हामीले प्रियहरू आफ्नो जीवनमा खतरा अनि नोक्सानी आउने कुरा थाहा पाएपछि यीशु झट्टै त्यहाँबाट गइहाल्नु भयो। आफ्नो जीवनमा खतरा, आफ्नो जीवनमा नोक्सानी,
आफ्नो जीवनमा हानिको कुराहरू, आफ्नो जीवनमा फाइदाको कुराहरू होइन तर नोक्सानीको कुराहरू, जोखिमको कुराहरू आउँदैछ भन्ने कुरा थाहा पाएपछि यीशु मसीह त्यो जग्गामा बसिरहनु भएन, त्यो जग्गाबाट उहाँ गइहाल्नु भयो। बाइबलको चारैवटा पुस्तकहरू जो सुसमाचारको पुस्तकहरू छ त्यसले यो कुराहरू भनेको प्रियहरू हामी पाउँदछौँ। यीशु मसीह त्यो जग्गामा बसिरहनु भएन, त्यो खतरनाक, त्यो हार्मफुल, त्यो फाइदा नहुने जग्गा, त्यो नाश हुने जग्गा, त्यो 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 जीवनमा विशेष खतरा हुने जग्गा, आफूलाई नोक्सानी हुने जग्गा, त्यो भिड, त्यो वातावरणबाट यीशु मसीह गइहाल्नु भयो, त्यो जग्गामा उहाँ बसिरहनु भएन। त प्रभु यीशु मसीहको जीवनबाट हामीले हाम्रो जीवनमा के सिक्ने भन्ने कुराहरू म तपाईहरुसँग कुराकानी गरिराखेको छु। त्यही बसिरहेदेखिलाई बातचित, वाद प्रतिवाद, लडाई र झगडा, डिस्कस, काटमार हुन्छ भन्ने कुरा यीशु मसीहलाई राम्रो थाहा थियो, किनकि उहाँ हम्बल हुनुहुन्थ्यो, उहाँ नम्र हुनुहुन्थ्यो, उहाँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो अनि उहाँ चाहिँ पवित्र व्यक्ति हुनुहुन्थ्यो। त्यही कारणले गर्दाखेरि उहाँ चाहिँ त्यस्तो घिनलाग्दो जग्गामा, त्यो खतरापूर्ण जग्गामा, त्यो नराम्रो जग्गामा उहाँ बसिरहँदाखेरि चाहिँ त्यहाँ लडाई हुन्छ, त्यहाँ झगडा हुन्छ, त्यो जग्गामा राम्रो कुरा हुँदैन भन्ने कुरा थाहा भएपछि त्यो जग्गाबाट उहाँ गइहाल्नु भयो, त्यो जग्गामा उहाँ बसिरहनु भएन। अनि एउटा जग्गामा चाहिँ प्रियहरू उहाँ बसिरहनु भएको बेलामा त्यो जग्गामा चाहिँ उहाँ काटमार भएको कुरा तपाईँलाई थाहा छ। मत्ती 26:51 पद जब तपाईँले पढ्नुहुन्छ त्यहाँ उहाँ बसिरहेको एक समयमा त्यहाँ बसिरहेको बेला चाहिँ त्यहाँ एउटा चेलाले चाहिँ के काटेको छ, एउटा पुजारीको कान काटेको छ। प्रियहरू यहाँ हामी हेर्छौँ मत्ती 26:51 पदमा, जब हामी हेर्छौँ मत्ती 26:51 पदमा हामी पढ्छौँ, तब तिनीहरूले अघि आएर येशूलाई समाती गिरफ्तारी गरे। येशूको साथमा हुनेहरू मध्ये एउटाले हात बढाएर आफ्नो तरवार झिक्यो र मुख्य पुजारीहरूको दासलाई प्रहार गर्यो र त्यसको कान छिनाइदियो। तब येशूले तिनलाई भन्नुभयो, तिम्रो तरवार म्यानमा हाल, किनभने तरवार लिने सबै तरवारले नै नष्ट हुनेछन्। तिमी के ठान्दछौ कि म आफ्नो पितालाई बिन्ती गर्न सक्दिनँ र उहाँले तुरन्तै स्वर्गदूतहरूको 12 पल्टन भन्दा बढी मेरो निम्ति पठाइदिनुहुन्न? प्रियहरू यहाँ तपाईले देख्नुहुन्छ, यहाँ चेलाहरूले एउटा जग्गामा, चेलाहरूले एउटा ठाउँमा चाहिँ यहाँ गण्डागोल गरेको हामी पाउँछौँ। चेलाहरूले चाहिँ तरवार निकालेर एउटा पुजारीको कान चट्टै काटेको प्रियहरू हामी पाउँदछौँ। अनि यहाँ चाहिँ प्रभु यीशु मसीहले कराएको छ चेलाहरूलाई, तिमीले आफ्नो तरवार चाहिँ म्यानमा हाल, तिमीले तरवार ननिकाल भनेर भनेको कुरा हामी पाउँछ। प्रियहरू त यहाँबाट हामी थाहा पाउँछौँ भिडहरू भित्र बसिरहँदा, गण्डागोल भित्र बसिरहँदा, फाइदा नहुने कुरातिर त्यहाँ बसिरहँदा, झमेला हुने जग्गातिर बसिरहँदाखेरि चाहिँ चेलाहरूले चाहिँ लडाइँ गर्ने रहेछ, चेलाले चाहिँ तरवार निकाल्ने रहेछ, चेलाले चाहिँ हत्या गर्ने रहेछ, चेलाले चाहिँ मारकाट गर्ने रहेछ भन्ने कुरा यीशु मसीहलाई हमेसा प्रियहरू उहाँलाई थाहा हुन्थ्यो। किनकि यहाँ एउटा घटना घटेको हामी पाउँदछौँ। अनि यीशु मसीह कहिल्यै पनि प्रियहरू गण्डागोल भएको जग्गामा, यीशु मसीह कहिले पनि फाइदा नहुने जग्गामा, कहिले पनि झमेला, समस्या, मिसअन्डरस्ट्यान्डिङ, प्रब्लम्स, समस्या आउने जग्गामा प्रियहरू उहाँ बसिरहनु भएन। उहाँ त्यो जग्गाबाट गइहाल्नु भयो, कारण उहाँ चाहिँ पिसमेकर हुनुहुन्थ्यो। उहाँ चाहिँ लडाइँ झगडा नरुचाउने व्यक्ति, डिस्कस नरुचाउने व्यक्ति, उहाँ चाहिँ शान्तिदाता, शान्तिको राजकुमार हुनुहुन्थ्यो। अनि उहाँलाई कहिले पनि झगडा गर्नु प्रियहरू मन लाग्थेन। प्रियहरू यो तपाईँलाई मलाई राम्रो कुराहरू प्रियहरू थाहा छ। त यस प्रभुलाई नकारात्मक बातचित, रिस गर्ने समूह, नोक्सानी पुर्याउने व्यक्तिहरूबाट टाढा बस्नुपर्छ र म भाग्नुपर्छ, उनीहरूबाट म अलग रहनुपर्छ भन्ने राम्रो प्रियहरू ज्ञान थियो। पानी पनि पिउँदैछु सरी है त। प्रभु यीशु मसीहलाई नकारात्मक बातचित गर्ने मान्छे, रिस गर्ने मान्छे समूह, लडाइँ झगडा गर्ने मान्छे, काटमार गर्ने मान्छे, यो समूहबाट म अलग बस्नुपर्छ। यस्तो मान्छेसँग म बसिरहनु हुँदैन, यस्तो भिडसँग म बसिरहनु हुँदैन, यस्तो दलभित्रमा बस्नु हुँदैन, यस्तो समूहभित्रमा बस्नु हुँदैन भन्ने कुराहरू प्रियहरू राम्रो प्रियहरू थाहा थियो, राम्रो थाहा थियो। लिसन भेरी भेरी केयरफुल, लिसन भेरी भेरी केयरफुल प्रियहरू। त अब तपाईले जब देख्नुहुन्छ कतिपल्ट त यसो पटक्कै बोल्नु पनि भएन वा जवाब नै उहाँले दिनु भएन। मत्ती 26:63 पदमा पढ्न चाहन्छु। मत्ती 26:63 पद जब हामी पढ्छौँ, 26:63 पद,
मत्ती 26 को 63 पदमा यीशु मसीह बोल्नु भएन। उहाँ 26 को 63 पद जब हामी हेर्छौँ भनेदेखिलाई मत्ती को 26 को 63 लाई यति बेला म पढ्न चाहन्छु। तब 62 ले भन्छ, तब प्रधान पुजारीले उठेर उहाँलाई भने, के त केही जवाब दिँदैनस्? यी मानिसहरूले तेरो विरुद्धमा दिएको गवाई के हो? तर यीशु चुप रहनु भयो। प्रधान पुजारीले उहाँलाई भने, जीवित परमेश्वरको शपथ खाएर भन्दछु, हामीलाई बता, के त परमेश्वरको पुत्र होस्? 63 ले भन्छ, तर यीशु चुप रहनु भयो। 63 ले भन्छ, यीशु प्रभु चुप रहनु भयो। यीशु प्रभु चुप रहनु भयो। फेरि बाइबलको भजनसँग 46 को 10 पदमा यस्तो कुरा लेखिएको छ, मौन बस किनकि म परमप्रभु परमेश्वर हुँ। मौन बस भनेको चुपचाप बस भनेर भजनसँग 46 को 10 पदमा लेखिएको छ। प्रियहरू, मौन बस भजनसँग 46 को 10 पदमा तपाईको अगाडि पढ्न चाहन्छु। भजनसँग 46 को 10 पदमा यस्तै कुरा, शान्त हो म परमेश्वर हुँ। अर्को बाइबलले चाहिँ मौन बस भनेर लेखेको छ, शान्त हो म परमेश्वर हुँ भनी जान। अर्को बाइबलले चाहिँ मौन बस भनेर भनेको छ। प्रियहरू, मौन बस, शान्त बस। यहाँबाट हामी मौन बस भनेको नबोल, शान्त बस नबोल भन्ने कुराहरू पनि प्रियहरू हामी बुझ्छौँ। त प्रियहरू, तपाईले बाइबलको धेरै खण्डहरू जब पढ्दै लानुहुन्छ, पढ्दै लानुहुँदाखेरि चाहिँ प्रियहरू यो पदहरू तपाईले पाउँदै लानुहुन्छ। अनि यीशु मसीहले हामीलाई आजको खण्डबाट चाहिँ प्रियहरू हामीलाई कोही बेला हामीले हाम्रो जीवनमा बोल्नु हुँदैन, कोही बेला हामीले डिस्कस गर्नु हुँदैन, हामीले वाद विवाद पनि गर्नु हुँदैन भन्ने कुरा पनि हामीलाई बताउँछ। प्रियहरू यहाँ यो खण्डलाई हेर्नु भने, अनि कोही बेला चाहिँ चुपचाप बस्नुपर्छ भन्ने कुरा पनि प्रियहरू हामीलाई बताउँदछ। हाम्रो व्यक्तिगत जीवन अनि पारिवारिक जीवनमा नोक्सानी गर्ने, निराश पार्ने, क्रोध ल्याउने, झगडा ल्याउने व्यक्तिहरू अनि विषयहरू आउनु सक्छ। त्यस बेला तपाईँ हामी त्यो स्थितिबाट भाग्नु सक्नुपर्छ, टाढिनु सक्नुपर्छ, अलग हुनु सक्नुपर्छ। भेरी सिम्पल कुरा आज म तपाईलाई भनिराखेको छु। भेरी सिम्पल कुरा म तपाईलाई भनिराखेको छु। प्रियहरू, हाम्रो व्यक्तिगत जीवनमा, हाम्रो परिवारको जीवनमा, हाम्रो काम कुरोमा, हाम्रो फ्यामिलीमा हामीलाई नोक्सानी पुर्याउने कुरा, हामीलाई निराश पार्ने कुरा, हामीलाई क्रोध ल्याउने कुरा, हामीलाई झगडा ल्याउने विषय वस्तुहरू आउन सक्छ। त्यस्तो कुराबाट प्रियहरू धेरैपल्ट हामी टाढिनुपर्छ। त्यस्तो कुराबाट प्रियहरू हामी अलग रहनुपर्छ। सुन्दै हुनुहुन्छ हजुरले? सबैजनाले सुन्दै हुनुहुन्छ? तपाईँ हामी टाढिनु सक्नुपर्छ त्यस्तो कुराहरूबाट। हाम्रो व्यक्तिगत जीवनमा पनि धेरैपल्ट समस्या आउने, हामीलाई लडाइँ झगडा गराउने कुरा, नोक्सानी ल्याउने कुराहरू आउनु सक्छ हाम्रो जीवनमा। प्रियहरू त्यस्तो कुराबाट धेरैपल्ट प्रियहरू हामी टाढिनु सक्नुपर्छ। त्यस्तो कुराबाट प्रियहरू हामी अलग बस्नु सक्नुपर्छ। हाम्रो जीवन, परिवार, कार्यक्षेत्र, सेवाकाई अनि मण्डलीमा आत्मिक अनि मानसिक नोक्सानी ल्याउने मित्रहरू, व्यक्तिहरू अनि विषयहरूबाट हामी अलग रहनु हाम्रो बुद्धिमत्ता हो। प्रियहरू, तपाईँ र मेरो परिवार, तपाईँ र मेरो व्यक्तिगत जीवनमा, तपाईँ र मेरो सेवाकाईको क्षेत्रमा, तपाईँ र मेरो काममा, तपाईँ र मेरो व्यापारमा, तपाईँ र मेरो आत्मिक जीवनमा, हाम्रो सामाजिक जीवनमा पनि यस्तो कुराहरू आउनु सक्छ। तपाईँ र मलाई नोक्सानी ल्याउने, तपाईँ र मलाई झगडामा ल्याउनु चाहने, अशान्तिमा ल्याउनु चाहने यस्तो कुराहरू आउनु सक्छ हाम्रो जीवनमा। त्यस्तो समूहबाट, त्यस्तो व्यक्तिहरूबाट, त्यस्तो मित्रहरूबाट, त्यस्तो आफन्तहरूबाट प्रेयर हामी टाढिनु सक्नुपर्छ। त्यस्तो व्यक्तित्वबाट प्रेयर हामी अलग रहनु सक्नुपर्छ। हामीलाई कसले नोक्सानी ल्याउँदैछ, कसले हाम्रो जिन्दगीमा ह्याम्पर ल्याउँदैछ, हाम्रो जीवनमा अफाइदाको कुरा ल्याउँदैछ, हाम्रो जीवनमा खतराको कुरा ल्याउँदैछ, त्यस्तो मित्र, त्यस्तो समूह, त्यस्तो आफन्त, त्यस्तो भिड, त्यस्तो वातावरणबाट प्रेयरहरू तपाईँ र म चाहिँ भाग्न सक्नुपर्छ। सायद त्यो हाम्रो मित्र नै किन नहोस्, सायद त्यो हाम्रो आफन्त नै किन नहोस्, चाहे त्यो हाम्रो ब्लड रिलेटेड नै मान्छे किन नहोस्, प्रियहरू तपाईँ र म चाहिँ भाग्न सक्नुपर्छ। यो आजको वचनबाट हामी सिक्न सक्छौँ। सबै व्यक्तिहरूसँग बातचित र मित्रता सङ्गत गर्दा तपाईँ हाम्रो जीवनमा आत्मिक र अन्य क्षेत्रहरूमा भलाइ हुन्छ भने कुनै ग्यारेन्टी छैन। प्रियहरू, तपाईँ र मैले बातचित गरेको मान्छेहरूसँग, तपाईँ र मैले बातचित गरेको हाम्रो मित्रहरूसँग, तपाईँ र मैले सम्पर्क गरेको हाम्रो आफन्तहरूबाट
तपाईँ र मैले बनाएको हाम्रो मित्रहरूबाट, हाम्रो ब्लड रिलेटेडबाट, इभन ब्लड रिलेटेडबाट पनि, इभन हाम्रो मण्डलीमा आउँदै गर्ने कतिजना व्यक्तिहरूबाट पनि तपाईको जीवन र मेरो जीवनमा आत्मिक फाइदाको कुराहरू, हामीलाई स्पिरिचुअल बेनिफिटको कुराहरू हुन्छ भन्ने कुनै ग्यारेन्टी छैन, कुनै ग्यारेन्टी छैन। तपाईले विश्वास गर्नुहुन्छ या गर्नुहुन्न, ग्यारेन्टी छैन। तपाईँ र मेरो जीवनमा हामीले बनाएको मित्रहरूबाट, हामीले बनाएको आफन्तहरूबाट, हामीले विश्वास गरेको इभन व्यक्तिहरूबाट पनि हाम्रो जीवनमा आत्मिक फाइदा हुन्छ भनेर कुनै पनि ग्यारेन्टी प्रियहरू छैन, कुनै पनि ग्यारेन्टी छैन। यसको व्यक्तित्व हामीले फाइन्ड आउट गरेर कतिजना व्यक्तिहरूबाट हामी अलग हुनुपर्छ, टाढो हुनुपर्छ भन्ने कुरा प्रभु यीशु मसीहले बताउँदछ। अनि प्रभु यीशु मसीहलाई थाहा भयो यो भेडसँग म बसिरहनु हुँदैन, यो भेडसँग मैले डिस्कस गरिबस्नु हुँदैन, यो भेडसँग मैले बात विवाद गरिबस्नु हुँदैन, यो भेडसँग मैले फेलोसिप गर्नु हुँदैन, यो भेडसँग मैले रहिरहनु हुँदैन। यिनीहरू मलाई नोक्सानी पुर्याउने हो, मलाई नाश गर्ने हो, मलाई खतम गर्ने हो, मेरो जीवनमा कुनै फाइदा छैन यिनीहरूसँग डिस्कस गरिबस्नु भन्ने कारणले गर्दा उहाँ त्यो जग्गाबाट प्रियहरू गइहाल्नु भयो, त्यो जग्गाबाट उहाँ गइहाल्नु भयो। अनि बाइबलमा प्रभु यीशुले चेलालाई भनेको छ, म चाहे भने मेरो पितालाई प्रार्थना गरेर 12 पल्ट स्वर्गदूतहरूले उहाँले मलाई पठाइदिनु सक्नुहुन्छ पनि उहाँले भन्नुभएको छ। यसको मतलब उहाँले लडाइँ गर्नु चाहनु भएन, डिस्कस प्रतिवाद गर्नु चाहनु भएन, कारण उहाँले पनि भजनसँग 46 को 10 पद पढ्नु भएको थियो, मौन बस्छ, शान्त बस्छ। प्रभु यीशु मसीहले जवाब दिनु सक्नुहुन्थ्यो प्रियहरू, उहाँले एन्सर दिनु सक्नुहुन्थ्यो, तर उहाँले एन्सर दिनु भएन प्रियहरू। नसकेर नदिनु भएको होइन, तर उहाँले जानिकन एन्सर दिनु भएन, किनकि उहाँले एन्सर दिँदाखेरि अझै कतिजना मान्छेहरू चिडिन्छ, अझै कतिजना मान्छेले बिलिभ गर्दैन, अझै मलाई न्यू खोज्छ भन्ने कुराहरू थाहा भएपछि उहाँ प्रियहरू त्यो जग्गालाई छोडेर जानुभयो। अनि प्रभु यीशु मसीहसँग झगडा गरेपछि त्यहाँको मान्छेले प्रभु यीशु मसीहले मात्र कुट्दैन मार्दैन, तर चेलालाई पनि कुट्छ, चेलालाई पनि मार्छ भन्ने कुराहरू यीशु मसीहलाई प्रियहरू थाहा थियो। अनि यीशु मसीह धेरै जग्गा चुपचाप रहनुभयो, उहाँ धेरै जग्गा प्रियहरू उहाँ बोल्नु भएन। It is better to remain silent than to argue and being anger. कसैले भन्छ it is better to remain silent than to argue and being anger. कसैले अंग्रेजीमा भन्दछ यो सबैभन्दा राम्रो हो कि कोही बेला शान्त साइलेन्ट बस्नु चाहिँ राम्रो हो, आर्ग्यु गर्नु भन्दा, डिस्कस गरिबस्नु भन्दा र त्यसले रिस ल्याउनु भन्दा चाहिँ भएर कोही बेला चुपचाप बस्नु, शान्त बस्नु राम्रो हो भनेर प्रियहरू बाइबलले प्रियहरू भन्दछ, बाइबलले प्रियहरू भन्दछ। उपदेशक 10:4 ले के लेखेको छ म तपाईको अगाडि पढ्न चाहन्छु। उपदेशकको पत्र 10:4 लाई यति बेला हामी हेर्ने छौं। उपदेशकको पत्र 10:4 10:4 लाई हामी हेरौं। तपाईहरु बुझ्दै हुनुहुन्छ होला। उपदेशकको 10:4 ले भन्छ, हाकिमको रिस तिम्रो विरुद्धमा उठे तापनि तिमीले आफ्नो काम नछोड, चुपचाप बस्नले ठूला ठूला भूल शान्त हुन्छ। हाकिमको रिस तिम्रो विरुद्धमा उठे तापनि तिमी आफ्नो काम नछोड, चुपचाप बस्नले ठूला ठूला काम शान्त हुन्छ। मैले आज तपाईलाई भन्न खोजेको चाहिँ चुपचाप बस्नले पनि ठूला ठूला भूल शान्त हुन्छ। चुपचाप बस्नले धेरैवटा कामहरु प्रियहरु बनिन्छ, धेरैवटा कामहरु बनिन्छ प्रियहरु चुपचाप बस्नले। यसो मसीहले धेरै जग्गा साइलेन्स बस्नु सिकाउनु भएको छ, चुपचाप बस्न भनेर प्रियहरु बस्नु उहाँले सिकाउनु भएको छ। त्यसैले नै उपदेशक 3:7 लाई पनि हामी हेर्ने छौं। 3:7 ले के भन्छ भने च्यात्ने एउटा समय छ र मर्मत गर्ने एउटा समय छ, चुप लाग्ने एउटा समय छ र बोल्ने एउटा समय छ। सुन्नुस् है, चुप लाग्ने एउटा समय छ, चुप लाग्ने एउटा समय छ अनि बोल्ने एउटा समय छ। चुप लाग्ने एउटा समय छ अनि बोल्ने एउटा समय छ। हितोपदेश 17:19 हितोपदेश 17:19 पदलाई हामी हेर्ने छौं। 17:9 लाई हामी हेर्ने छौं। चित्त दुखाइलाई ढाकछोप गर्नेले प्रेम बढाउँछ, तर कुरा दोहोऱ्याउने जोसुकैले पनि घनिष्ठ मित्रहरुमा फाटो ल्याउँछ।
तर कुरा दोहोऱ्याउने जोसुकैले पनि घनिष्ठ मित्रमा फाटो ल्याउँछ भन्नाले बोल्ने भन्नुको मतलब चाहिँ त्यो दंगा फसाद चाहने प्रेयरहरू, दंगा फसादलाई माया गर्ने, डिस्कस गर्न रुचाउने त्यो व्यक्तिलाई चाहिँ यो प्रेयर भन्न खोजेको प्रेयर हो। त यहाँ हामी एउटा प्रब्लम, मलाई राम्रो हेर्नु ल तपाईहरुले, हाम्रो प्रब्लम के छ भन्नुस् त। हाम्रो प्रब्लम चाहिँ तपाई र मेरो प्रब्लम्स के छ प्रेयर, तपाई र मेरो प्रब्लम चाहिँ हामी चाहिँ बोल्नै पर्ने कुराहरु हुन्छ। माफ गर्नुस् ल, एकैछिन दरवाजा बन्द गरे। प्रेयरहरु हाम्रो प्रब्लम्स के छ भन्दाखेरि चाहिँ हामी चाहिँ बोल्नै पर्ने हुन्छ। राम्रो सुन्नुस् ल, कतिजना हल्लिँदै हुनुहुन्छ, राम्रो सुन्नुस् है। हामीलाई प्रब्लम के छ भन्दाखेरि चाहिँ हामी चाहिँ बोल्नै पर्छ। बुढालाई रिस उठ्छ, बुढी बोल्नै पर्छ। बुढी कहाँ चुपचाप बसिरहन्छ र, बुढी रिसाउँछ, बुढा बोल्नै पर्छ, हो कि हैन? अनि इगो हुन्छ, तिमी बोल्ने म पनि बोल्छु। अनि बुढीले 2 शब्द बोल्छ, बुढाले 4, बुढाले 4 शब्द बोल्छ, बुढीले 8, बुढीले 8 शब्द बोल्छ, बुढाले 32, त्यहाँदेखि त 50, 100 हुँदै 1000, त्यहाँदेखि के हुन्छ प्रेयर। त्यहाँदेखि भरे कुकर फ्याँक्ने, कराई फ्याँक्ने, त्यसको बादमा भरे चिम्टा फ्याँक्ने, त्यसको बादमा भरे कराईको झट्टीहरुको कुरा हुन्छ। धेरै जग्गा प्रेयर हो कि हैन? यस्तो हुन्छ। परमेश्वरको वचनले हामीलाई यहाँ चुपचाप बस्ने समय छ, यहाँ बोल्ने पनि समय छ। प्रवेशपछि बोल्नु भएन, प्रवेशपछि भाग्नु भयो प्रेयर, प्रवेशपछि भाग्नु भयो। तपाईहरु को हुनुहुन्छ घरमा कोही बेला बुढाबुढीको डिस्कस हुँदाखेरि फुत्तै घरबाट निस्केर भएर 1-1.5 घण्टाको लागि बाहिर गइदिनुहुन्छ। यो राम्रो एउटा सिद्धान्त छ। कति बुढोहरुको राम्रो आदत हुन्छ, बुढी कच कच गर्नु थालेपछि बुढो सुत्त 1 घण्टा बाहिर गइदिन्छ। अनि 1 घण्टामा बुढी भरे पिस शान्ति हुन्छ, अनि भरे बुढो फर्केर आउँछ। यो राम्रो एउटा सिद्धान्त हो, मलाई चाहिँ यो मन पर्छ। अब प्राय नानीको आमा बुढीहरु त फुत्तै निस्केर बाहिर जानु भएन, हाम्रो नेपालीहरुको संस्कृतिमा ठिक भएन। तर जति सक्दो चाहिँ बरु बुढी रिसाउनु थाल्यो भने बुढा फुत्तै 1 घण्टा गएर पल्लोपट्टि काहीँ बसेर आएर शान्त भएर आएको राम्रो। फेरि बाहिर फुत्तै गएर यस्तो लिएर आउनु त हैन नि, फेरि त्यसो चाहिँ होइन, फेरि शान्त भएर आएको राम्रो। तर घरमै बसिरहँदाखेरि चाहिँ अब भर चुपचाप बसिरहने शक्ति दिनुहोस् प्रभु। मेरो बुढी रिसाउनु थाल्यो भने मलाई चुपचाप रहने शक्ति दिनुहोस् प्रभु। मेरो बुढो रिसाउनु थाल्यो भने मलाई चुपचाप रहने शक्ति दिनुहोस् भनेर हामीले प्रार्थना गर्नुपर्ने चाहिँ छ। अब रातितिर 10 बजी रातितिर डिस्कस भएर बुढा फुत्तै 1 घण्टाको लागि बाहिर निस्केर जाँदा भाइ मेरो बुढो सुसाइड गर्नु गयो कि भन्नु लाग्ला, डर होला। त्योभन्दा बेहतर चाहिँ भरु प्रभु मलाई सहने शक्ति दिनुहोस् मेरो बुढी रिसाउँदाखेरि। जति सक्दो त रिसाउने कुराबाट रिसाउने डिस्कस नै नगरेको राम्रो हो। तर कोही बेला डिस्कस भइहाल्यो भने नि बुढी बोल्नु थालेपछि बुढा चुपचाप बसेको राम्रो, बुढा रिसाउनु थालेपछि बुढी चुपचाप बसेको चाहिँ राम्रो। यो सिद्धान्त भयो भने धेरै परिवारमा असल हुन्छ। अनि परमेश्वरले भन्नुहुन्छ मौन बस, शान्त बस पनि भन्नुहुन्छ। प्रेयर कतिपल्ट चुपचाप बसेको राम्रो। प्रभुको वचनले हामीलाई यो कुराहरु प्रेयर सिकाउँदछ। हितोपदेश 10:19, हितोपदेश 10:19 पदमा हामी हेर्नेछौँ अहिले। हितोपदेश 10:19 एक-दुईवटा खण्डहरु म पढ्न चाहन्छु तपाईको अगाडि। 10:19 लाई हामी हेर्नेछौँ यति बेला। जब कुरा बढ्ता गरिन्छ पापको अभाव हुँदैन, तर जसले आफ्नो जिब्रोलाई बक्समा राख्छ त्यो बुद्धिमान हो। हेर्नुस् त, जब कुरा बढ्ता गरिन्छ पापको अभाव हुँदैन। जब कुरा बढ्ता गरिन्छ पापको अभाव हुँदैन, तर जसको आफ्नो जिब्रोलाई आफ्नो बसमा राख्छ त्यो चाहिँ बुद्धिमान हो भन्दछ। देख्नुभयो, कुरा जति गर्दै गयो त्यति नै हाम्रो जीवनबाट पाप बढ्दै जान्छ, पाप बढ्दै जान्छ। अनि घरमा मिसअन्डरस्ट्यान्डिङ भएको, घरमा लडाई झगडा भएको कारणहरु यो नै हो प्रेयर। धेरैपल्ट
यो नै हो धेरैपल्ट घरमा मिसअन्डरस्ट्यान्डिङ भएको, घरमा लडाइँ झगडा भएको कारणहरू यो नै हो। बुढाले 2 शब्द बोलेपछि बुढीलाई पनि 4 शब्द बोल्नु मन लाग्यो, बुढीलाई 4 शब्द बोल्नु मन लाग्यो नि बुढालाई पनि 8 शब्द बोल्नु मन लाग्यो। के कमी? इगो हुन्छ हो कि हैन? के कमी? अनि तब त लडाइँ हुन्छ, अन्त तब त प्रेयरहरू झगडा हुन्छ धेरैपल्ट। अनि प्रभु यीशु मसीह बसिरहनु भएन त्यो चम्पट कष्टमा त्यो जग्गामा। है म यो जग्गामा बस्दिनँ, यहाँ बस्यो भने डिस्कस हुन्छ। मसँग पनि 12 जना चेलाहरू छ। चेलाले अघि मैले बताएँ तरवार निकालेर खुट्टै कान काटिदिइहाल्यो। यो कारणले गर्दाखेरि हामीले याद गर्नुपर्ने धेरैपल्ट प्रेयरहरू हामी चाहिँ हाम्रो प्रब्लम चाहिँ बोल्नै पर्ने। मान्छेको सबैभन्दा प्रब्लम नै यो बोल्नै पर्ने। म बोल्नै पर्छ। मान्छेको सबैभन्दा विकनेस यसो मैले जवाब दिनै पर्छ। कुरा खस्नु त दिँदैन मान्छेले भुइँमा, हो कि हैन भन्नुहोस् त? कुरा नखसिकन अर्को जवाब आउँछ। इगो हुन्छ, इगो फाइट हुन्छ। त्यही कारणले गर्दाखेरि सासूले भने बुहारीहरू के कमी? झन् अहिले मोडर्न जमानाको बुहारीहरू के कमी? बुहारीले पटपट लगाइदिन्छ सासूलाई जवाब। पहिलाको जमानामा पो सासूसँग ससुरसँग बुहारीहरू धेरै डराउँथ्यो। अहिले त छैन त्यस्तो। अहिले त मै हो भन्ने बुहारीहरू छ। सासूलाई टेर्दैन, ससुरालाई टेर्दैन, अनि पटपट जवाब लाग्छ। अनि प्रेयरहरू अनि घरमा लडाइँ अनि झगडा हुन्छ। आमा बाउलाई पहिला हामी धेरै टेर्थ्यौँ, आमा बाउहरूलाई जवाब लाग्थेन। अहिले त आमा बाउलाई जवाब लाग्छ प्रेयर, आमा बाउसँग जवाब लाग्छ प्रेयर। बोल्नै पर्छ आमा बाउसँग प्रेयरहरू। यो एकदमै परमेश्वरको वचनले हामीलाई सिकाउँदछ। धेरैपल्ट हामीले बोल्नु हुँदैन, डिस्कस गर्नु हुँदैन भन्ने कुराहरू प्रभु यीशु मसीहको लाइफस्टाइलले हामीलाई बताउँदछ। प्रेयरहरू धेरैपल्ट सुन्नुहोस् है, धेरैपल्ट यस्तो युद्धहरू, धेरैपल्ट यस्तो प्रेयरहरू, टेस्टिङहरू भनौँ, धेरैपल्ट परीक्षाहरू तपाईँ र मेरो जीवनमा आउँछ प्रेयर। तर धेरैपल्ट प्रेयर आउँदाखेरि हामी बोल्नै पर्छ भन्ने छैन। मान्छेले एउटा गलत धारणा राखेको छ, बोलेर नै म यो युद्ध जित्छु, बोलेर नै म यो डिस्कस गरेर नै जित्छु। होइन, प्रेयरहरू धेरै युद्धहरू, धेरै इस्युहरू नबोलिकन जितिन्छ प्रेयरहरू। मैले मेरो जीवनमा धेरैवटा इस्युहरू जुन इस्युहरू मैले नबोलिकन जितेको छु। प्रेयरहरू नबोलिकन मैले जितेको छु। कतिवटा इस्युहरू चुपचाप बसेर मैले जितेको छु। 6 महिना, 8 महिना, 1 वर्षसम्म प्रेयर म चुपचाप बसेर मैले त्यो इस्युहरू जितेको छु। एक शब्द पनि नबोलिकन प्रेयर मैले कतिवटा युद्धहरू जितेको छु। प्रेयरहरू त्यसले गर्दाखेरि बोल्नै पर्छ भन्ने क्लियर छैन। मैले मेरो आफ्नो जीवनमा पनि नबोलिकन पनि मैले कतिवटा सब्जेक्टमा मैले त्यो युद्धहरू प्रेयर मैले जितेको छु। तपाईलाई म यो कुरा राख्न चाहन्छु, बोलेरै जित्न पर्छ भन्ने कुराहरू होइन प्रेयरहरू। हितोपदेशको पत्र 24 को 1 र 2, हितोपदेशको पत्र 24 को 1 र 2 लाई म पढ्न चाहन्छु। दुष्ट मानिसहरूको डाहा नगर, तिनीहरूसँग संगत गर्न इच्छा नगर, किनभने तिनीहरूको हृदय उपद्रवले रच्दछ र तिनीहरूको ओठले झमेला ल्याउने कुरा गर्दछ। तिनीहरूको ओठले झमेला ल्याउने कुरा गर्दछ। त्यो कारणले गर्दाखेरि प्रेयरहरू यहाँ स्पष्ट लेखेको छ, दुष्टहरूको संगत नगर, झमेला ल्याउँछ, उनीहरूसँग बसोबास नगर, उनीहरूसँग संगत नगर। प्रेयरहरू मैले अघि नै भने, तपाईँ र मेरो फ्रेन्ड्सहरू, तपाईँ र मेरो साथीहरू, तपाईँ र मेरो मित्रहरू, तपाईँ र मेरो फ्रेन्ड सर्कलहरूले तपाईँको जीवनमा आत्मिक फाइदा पुर्याउँछ भन्ने कुनै ग्यारेन्टी छैन। तपाईँ र म हिँड्दै गरेको ग्रुपबाट तपाईँले कुनै आत्मिक फाइदा पाउनुहुन्छ भने कुनै ग्यारेन्टी छैन। तपाईँले बनाउनु भएको मित्रहरूले, तपाईँले बनाउनु भएको फ्रेन्ड्सहरूले तपाईँको जीवनमा आत्मिक फाइदा ल्याउँछ भने कुनै पनि ग्यारेन्टी प्रेयरहरू छैन। तपाईँले कम्ती फ्रेन्ड बनाउनुहोस्, कम्ती फ्रेन्ड साथीहरू बनाउनुहोस् जसले तपाईँको जीवनमा आत्मिक फाइदा ल्याउँछ, आत्मिक फाइदा ल्याउँछ। तपाईँले मोबाइलमा बनाउनु भएको, फेसबुकमा बनाउनु भएको साथीहरूले, तपाईँको फेसबुकमा भएको मित्रहरूले तपाईँको जीवनमा सबै तपाईँको जीवनमा फाइदा ल्याउँछ भने कुनै ग्यारेन्टी छैन, छैन ग्यारेन्टी। तपाईँले बनाउनु भएको जुन साथीहरू छ फेसबुकमा, त्यो साथीहरूले तपाईँको जीवनमा आत्मिक फाइदा ल्याउँछ भने कुनै ग्यारेन्टी छैन। प्रेयर हिजो अस्ति एकजना छोरी चाहिँ रुँदै रुँदै मलाई प्रेयर फोन गरे सिक्किमबाट। अनि 18 वर्षको केटीले चाहिँ फेसबुकबाट एउटा केटालाई प्रेयर चिनेछ
अनि 6 महिना 7 महिनाको बिचमा लभ भएछ अनि केटा चाहिँ मा चङ्खो केटाले चाहिँ म नानीको बाउ दुईजनाको नानीको बाउ भनेर भनेन रहेछ अनि यो अचम्मको कुरा छ फेसबुकमा नानीको बाउहरूले हतपत्त नानीको बाउ भन्दैन रहेछ फेसबुकमा हतपत्त नानीको आमाहरूले म नानीको आमा भन्दैन रहेछ आजकल त अब अनुहारहरू बनाएर केहरू लगाएर पुरा 50 वर्षको बुढोहरू पनि 30 वर्षसम्मको जस्तो देखिँदो रहेछ अनुहारमा के लगाएर यो एकदम गाह्रो कुरा छ प्रियहरू एकदम गाह्रो कुरा छ झन् 40 वर्षको नानीको आमाहरू अनुहारमा के लगाएर 25 वर्ष जस्तो देखिँदो रहेछ फेसबुकमा अन्त मकै पर्यो केटाहरू फेसबुकमा केटीहरू पनि मकै पर्यो भरे त्यो 18 वर्षको केटीले गरेको प्रेम गरेको केटा त 42 वर्षको रहेछ चाल पाएछ त्यो छोरीले उसको भोइस मेसेज अहिले पनि मेरोमा छ राति त उसले मलाई फोन गर्यो कस्तो अङ्कल यस्तो भयो अनि मैले चाल पाएँ 42 वर्षको रहेछ दुईजनाको नानीको बाउ रहेछ अनि मैले उसलाई छोड्छु भनेको त भाइरल गरिदिँदैछ अहिले मेरो बदनाम गरिदिँदैछ विभिन्न फेसबुकमा अङ्कल म के गरौँ भन्छ मलाई अनि मैले भने तिमी मेरो छेउमा बा म थप्पड हान्थे तिमीलाई पहिला त्यो केटालाई प्रेम गर्ने बेलामा मलाई सोध्यौ तिमीले मलाई सोध्यौ प्रार्थना गर्नु भनेर कहिले सोध्यौ मेरो छेउमा उल्टा म थप्पड हान्थे तिम्रो पास्टरको मलाई फोन नम्बर देऊ भनेर उल्टा मैले कराएँ तिमीलाई शरम लाग्दैन फेसबुकमा भेटेको मान्छेसँग प्रेम गर्नु तिम्रो गल्ती हो अब तिम्रो पास्टरको मलाई फोन नम्बर देऊ भनेर मैले पुरा कराएँ उसलाई घरि रातभरि मलाई डिस्टर्ब गरेँ अनि मैले पुरा उनलाई कराएँ प्रेयरमा अनि उसको होस सायद खोलियो अहिले कसरी उसले अब डिल गर्दैछ प्रेयर मलाई थाहा छैन नि फेसबुकमा भएको तपाईको साथीहरूले तपाईको जीवनमा आत्मिक फाइदा ल्याउँछ भने कुनै ग्यारेन्टी छैन प्रेयर हो यदि त्यस्तो कुराहरू छन् भने तपाई भाग्नु पर्ने हुन्छ त्यस्तो मित्रहरूबाट भाग्नु पर्ने कुरा हुन्छ अनि याद गर्नु होला अहिले तपाईले बनाउनु भएको साथीहरू फ्रेन्ड्सहरू कस्तो छ तपाईको मोबाइल भित्र तपाईको फेसबुक भित्र याद गर्नु होला प्रभु यीशु मसीह चाहिँ भाग्नु भएको छ प्रभु यीशु मसीह चाहिँ भाग्नु भएको छ जहाँबाट खतरा आउँछ डेन्जर हुन्छ नाश ल्याउँछ मेरो जीवनमा म भाग्नु पर्छ भनेर प्रभु यीशु मसीह भाग्नु भएको कुराहरू हामी देख्दछौँ डु योर फ्रेन्ड्स अथवा रिलेटिभ्स बिल्ड योर फेथ और डु दे टियर्स इट डाउन के तपाईको साथीहरूले तपाईको आफन्तहरूले तपाईको मित्रहरूले तपाईको विश्वासलाई बढाउँदैछ कि चाहिँ तपाईहरुको विश्वासलाई अझै तल पुर्याउँदैछ एउटा ठुलो प्रियहरू प्रश्न छ ट्रू फ्रेन्ड्स शुड हेल्प यु टु ड्र क्लोजर टु गॉड नट हिन्डर योर रिलेशनशिप विथ गॉड साँचो मित्रहरूले चाहिँ तपाईलाई जहिले पनि परमेश्वरको नजिकमा पुर्याउँछ प्रियहरू साँचो मित्रहरूले चाहिँ तपाईलाई एकदम परमेश्वरको नजिकमा जहिले पनि प्रेयर पुर्याउँछ साँचो आफन्तहरूले साँचो विश्वासीहरूले साँचो तपाईको फ्रेन्ड्सहरूले चाहिँ परमेश्वरको नजिकमा तपाईलाई पुग्नमा सहायता पुर्याउँछ तर प्रियहरू तर जुन मित्रहरू छ त्यो मित्रहरूले चाहिँ प्रियहरू त्यो मित्रहरूले तपाईलाई परमेश्वरको नजिकमा पुग्नमा बाधा दिन्छ प्रियहरू तपाईको कतिवटा यस्तो मित्रहरू होला जुन मित्रले चाहिँ तपाईलाई परमेश्वरको नजिकमा पुग्नलाई बाधा पुर्याउँछ मिसगाइड गर्छ प्रियहरू त्यसैले गर्दाखेरि तपाईहरु कतिजना विदेशमा हुनुहुन्छ देश विदेशमा हुनुहुन्छ तपाईले कस्तो फ्रेन्ड बनाउनु भएको छ कस्तो साथी बनाउनु भएको छ एकदमै तपाई होशियार हुनु पर्ने हुन्छ इभन तपाईले साथीहरू चुन्दाखेरि पनि करेक्ट साथी चुन्न पर्ने हुन्छ आफ्नो जीवन साथी त हो आफ्नो लाइफ पार्टनर त हो तर त्यसबाहेक तपाईको अरू मित्रहरू चुन्दाखेरि पनि तपाईले राम्रो साथीहरू चुन्नु पर्ने हुन्छ जसले चाहिँ तपाईलाई परमेश्वरको नजिकमा पुर्याओस् प्रियहरू परमेश्वरको एकदम नजिकमा पुर्याओस् प्रियहरू परमेश्वरको नजिकमा पुर्याउने मित्रहरू चाहिँ तपाईँ र मैले बनाउनु पर्ने कुराहरू हुन्छ म बाइबल म पढिरहन चाहन्न दाउद भाग्नु भएको छ पहिलो सामुएल 19 21 22 23 24 अध्याय हेर्नुहुन्छ भने तपाईले त्यहाँ पाउनुहुन्छ सामुएल चाहिँ दाउद चाहिँ प्रियहरू भागेका हामी देख्दछौँ दाउद चाहिँ प्रियहरू भागेका हामी देख्छौँ पहिलो सामुएल 24 को 6 र 7 पद अनि 12 र 13 पद तपाईले बादमा तपाईले पढ्नु होला किनकि म निकै लामो बोलिसकेको छु राजा साउलले दाउदलाई 21 पल्ट मार्ने प्रयास गर्यो तर दाउदले भागेरै जिते किनकि प्रभु दाउदसँग हुनुहुन्थ्यो अनि उनले म भाग्नु पर्छ भन्ने कुरा थाहा गरेको थिए प्रियहरू राजा साउलले दाउदलाई 21 पल्ट मार्ने ट्राई गर्यो तर दाउदले चाहिँ भागेरै जिते मेरो एकदम नजिकको बहिनी प्रभु एकदम नजिकको बहिनीको एकदमै होली एकदमै पवित्र बिहा हुन लागिराखेको थियो
उसको केटा पनि राम्रो थियो। हामीले हेर्दा बहिनी त एकदम हाम्रो नजिकमा हाम्रो परिवार जतिकै उनको सोधनी भयो, एकपल्ट सोधनी मग्नी भयो अनि उसको सोधनी मग्नी भएको 3-4 महिना बाद उसको बिहा तोकिएको थियो। तर उसले सोधनी गरेको 3 दिनमा उसको विवाह सोधनी उसले तोड्यो। किन तोड्यो भन्दाखेरि सोधनी मग्नी गरेको बेलुका चाहिँ केटा गएछ केटीकोमा, उसले सोधनी गरेको मग्नी गरेको केटीकोमा गएछ अनि राति नै उसले उसको शारीरिक उनको यौन क्रिया गर्ने शारीरिक सम्बन्ध राख्ने प्रस्ताव गरेछ। जबरजस्ती गरेछ त्यो केटाले, जबकि बिहा हुनु चाहिँ 3-4 महिना बाँकी छ। अनि केटीलाई रिस उठेछ अनि 2 थप्पड लगाएछ उसको केटालाई, म त्यस्तो खालको केटी होइन भनिकन। अनि उसले भोलिपल्ट घोषणा गर्यो, म यो बिहा गर्दिन, 1 गर्दिन, 2 गर्दिन, 3 गर्दिन भनेर प्रेयर उसले बिहा तोड्यो। अनि सारो सिलगढीमा प्रेयर हल्ला भयो, प्रेयर सारो सिलगढीमा हल्ला भयो। अनि हामीलाई डर लाग्दै थियो अब के हुन्छ होला यो भोलिपर्सि। केटा त भागिहाल्यो, कता भाग्यो ला केटीलाई बिहा गर्छ कि गर्दैन, उसको बदनाम भयो भने हाम्रो मान्छेको विभिन्न कुराहरू भयो। तर प्रभुलाई धन्यवाद, त्यसको 1.5 वर्षको बादमा एकदमै राम्रो त्यो बहिनीको बिहा भयो। एउटा राम्रो पास्टरले उनलाई प्रेयर सोधनी मग्नी गरेर पवित्र प्रेयर बिहा गर्यो। सुन्नुहोस् है, यो ठुलो टेस्टिमनी सिलगढीमा एउटा बहिनीले कोरेको छ। प्रेयरहरू सोधनी मग्नी गरेको बादमा त्यो केटाले उसको स्थिति लुट्ने प्रयास गर्यो, उस्तै बा सम्झौता गर्थ्यो। अब अहिले त तपाईहरु म माफी चाहन्छु, तपाईहरु कतिजना दिदीबहिनी छोरी चेलीहरू हुनुहुन्छ, अहिले त होली म्यारिड, पवित्र म्यारिड, क्रिस्चियनिटीमा पवित्र म्यारिड एकदमै हुनु गाह्रो प्रेयरहरू छ। धेरैले पवित्र बिहा गर्नुभन्दा अगाडि नै शारीरिक सम्बन्धहरू राखेको हुन्छ अनि देखावटीको लागि धेरै पवित्र बिहा प्रेयरहरू गर्छ। प्रेयरहरू यो गाह्रो कुराहरू छ। तर त्यस्तै बिचमा पनि त्यो छोरीले चाहिँ आफ्नो बोयफ्रेन्डले सोधनी मग्नी गरेको बेलुका चाहिँ उसको स्त्रीत्व लुट्ने प्रयास गर्दाखेरि चाहिँ 2 थप्पड लगाएर उसले सोधनी मग्नी प्रेयर उसले तोड्यो अनि उसले त्यो केटासँग बिहा गर्नु। त्यो केटाबाट भाग्यो प्रेयरहरू, त्यो केटाबाट फार अवे विन्ड अवे भयो प्रेयरहरू, त्यो केटालाई उसले त्याग्यो। अनि यस्तो छोरीहरू आज विश्वमा खाँचो छ, यस्तो छोरीहरू चाहिँ प्रेयरहरू आज वर्ल्डमा खाँचो छ, यस्तो छोरीहरू चाहिँ आज प्रेयरहरू चर्चमा खाँचो छ। यस्तो छोराछोरीलाई चाहिँ आज तपाईँ र मैले जन्माउनु पर्ने, यस्तो पवित्र छोराछोरी जन्माउनु पर्ने प्रेयर समय पनि आएको छ। प्रेयरहरू यो सिलगढीमा भएको घटना प्रेयर हो। सबैजना छोरी चेलीले यसो गर्छन् कि गर्दैनन् आई डोन्ट नो, प्रेयर मलाई थाहा छैन। तर सिलगढीमा चाहिँ छोरी त्यो केटाबाट भाग्यो, यो केटा त व्यभिचारी रहेछ, परमेश्वरको वचन तोड्ने मान्छे रहेछ भनिकन ऊ चाहिँ भाग्यो। प्रेयरहरू अब 10 मिनटभित्र सक्ने प्रयास गर्छु। धेरैपल्ट खेद्नेहरूसँग प्रभु हुँदैनन् तर भाग्दै गर्नेहरूसँग प्रभु हुन्छन्। साउल अनि तपाईलाई थाहा छ दाउदको बारेमा, साउलले 21 पल्ट मार्ने ट्राई गर्यो साउलले, तर दाउद भागेरै जितेको छ। प्रेयरहरू किनकि दाउदसँग चाहिँ प्रेयर परम प्रभु हुनुहुन्थ्यो। तपाईलाई थाहा छ पछाडि गएर साउललाई परमेश्वरले त्याग्नु भयो। तपाईलाई थाहा छ परमेश्वरले साउललाई त्याग्यो। प्रेयरहरू यो तपाईले बाइबलमा पढ्नु भएको छ। साउललाई कम्प्लिटली परमेश्वरले प्रेयर त्यागेको छ। धेरैपल्ट खेद्नेहरूसँग प्रभु हुँदैनन् तर भाग्दै गर्नेहरूसँग प्रभु हुन्छन्। धेरैपल्ट जित्दै गर्नेहरूसँग प्रभु हुँदैनन् तर हार्दै गर्नेहरूसँग प्रभु हुन्छन्। धेरैपल्ट हाँस्दै गर्नेहरूसँग प्रभु हुँदैनन् तर रुँदै गर्नेहरूसँग प्रेयरहरू प्रभु हुन्छन्। तपाईलाई थाहा छ हन्नाले आफ्नो पति एल्कानासँग, परिवारसँग, पुजारीसँग र समाजसँग कहिले रिस गरेनन्, झगडा गरेनन्, जवाब लागेनन्। अन्तमा तिनको जित भयो। अगमवक्ता सामुएल जन्मे। प्रेयर तपाईलाई थाहा छ हन्नाको बारेमा, हन्नाले चाहिँ नानी जन्माउन सकेन अनि हन्नाले नानी जन्माउन नसक्दाखेरि चाहिँ उसको हस्बेन्डले चाहिँ अर्को बिहा गर्नु पर्यो। अनि तपाईलाई थाहा छ यो हन्नाको विशेष गरेर तपाईले इतिहासलाई हेर्नुहुन्छ भने चाहिँ त्यो समयमा चाहिँ प्रेयरहरू त्यो टाइममा चाहिँ यदि एउटा स्त्रीको बिहा भएर बच्चा हुँदैन भनेदेखिलाई चाहिँ 6-7 वर्षको बादमा चाहिँ त्यो स्त्रीले चाहिँ आफ्नो श्रीमानको लागि केटी खोजिदिनु पर्थ्यो। सुन्नुहोस् है, त्यो इतिहास अहिले पनि छ। यो चाहिँ विशेष गरेर मिडल इस्टतिर प्रेयर पाइन्छ। प्रेयर मिडल इस्टतिर अहिले पनि पाइन्छ। प्रेयर आफ्नो पेटबाट बच्चा भएन भने त्यो केटीले चाहिँ आफ्नो हस्बेन्डको लागि एउटा केटी खोजिदिनु पर्थ्यो। प्रेयरहरू कान्छी खोजिदिनु पर्थ्यो अनि होइन भने चाहिँ हस्बेन्डले डिभोर्स गर्नु पाउँथ्यो। प्रेयरहरू अनि यो चाहिँ हन्नाले चाहिँ 6-7 वर्ष बादमा बच्चा नभएपछि चाहिँ उसले के गरेको छ भने उसले
उसले चाहिँ प्रियहरू उसले अरूको केटी बिहा गर्नु दिएको छ। अनि तर हन्ना एकदमै मात्रामा दुखित भए तापनि बरु हन्नाले रुएर जितेको छ प्रियहरू। तर बुढासँग जवाब लागेन, बुढासँग झगडा गरेन, पुजारीसँग झगडा गरेन, सासू ससुरसँग झगडा गरेन, इभन कसैलाई पनि उसले आफ्नो दुःखहरू भनेन, उसले आफ्नो कष्टहरू कसैलाई पनि प्रियहरू भनेन। मलाई मेरो बुढाले हेप्यो, मेरो सासूले हेप्यो, मेरा बच्चा नभएको मेरो परिवारले मलाई हेप्यो भनेर कहिले पनि प्रियहरू भनेनन् प्रियहरू। तर ऊ चुपचाप भएर बसे अनि परमेश्वरले अन्तमा गएर प्रियहरू हन्नाको प्रार्थना सुन्नुभयो। हन्नाको प्रार्थना सुन्नुभयो अन्तमा गएर। अनि हन्नालाई चाहिँ सामेल अगमवक्ता परमेश्वरले दिनुभएको कुराहरू तपाईँलाई प्रियहरू थाहा छ प्रियहरू। त्यही कारण मैले भने धेरैपल्ट हाँस्दै गर्नेहरूसँग प्रभु हुँदैनन्, तर रुँदै गर्नेहरूसँग प्रभु हुन्छन् भनेर मैले भनेको कारण यही हो प्रियहरू। धेरैपल्ट खेत्नेहरूसँग प्रभु हुँदैनन्, तर भाग्दै गर्नेहरूसँग प्रभु हुन्छन्, जित्दै गर्नेहरूसँग धेरैपल्ट प्रभु हुँदैनन्, तर हार्दै गर्नेहरूसँग प्रभु हुन्छन् भनेर मैले तपाईँको अगाडि भने प्रियहरू। धेरैपल्ट सफल व्यक्तिहरूसँग पनि प्रभु हुँदैनन्, तर असफल व्यक्तिहरूसँग प्रभु हुन्छन्। हामी धेरैपल्ट भन्छौँ सफल व्यक्तिसँग मात्रै प्रभु हुन्छन् भनेर प्रियहरू, तर होइन। धेरैपल्ट असफल व्यक्तिहरूसँग पनि प्रभु हुन्छन्, असफल भइरहेका व्यक्तिहरूसँग पनि धेरैपल्ट प्रभु साथमा प्रियहरू हुन्छन् प्रियहरू। यो तपाईँलाई मैले याद गर्नुपर्ने हुन्छ। अब सक्न लागे योसेफ व्यभिचारी स्त्रीबाट भागे। उत्पत्ति 39को 2देखि 11 पद तपाईँले पढ्नुहुन्छ भने चाहिँ यहाँ चाहिँ प्रियहरू योसेफ चाहिँ व्यभिचारी स्त्रीबाट भागेको छ। योसेफ चाहिँ व्यभिचार गर्दै गर्ने स्त्रीबाट प्रियहरू भागेको प्रियहरू हामी पाउँछौँ। योसेफ चाहिँ एडल्ट्रस एउटा स्त्रीबाट प्रियहरू भागेको प्रियहरू छ, किनभने उनको चरित्र राम्रो थिएन प्रियहरू। त्यो केटीको चरित्र राम्रो थिएन। आफ्नो परमेश्वरलाई धोका दिने, आफ्नो हस्बेन्डलाई धोका दिने स्त्रीबाट चाहिँ प्रियहरू योसेफ प्रियहरू भागेको प्रियहरू छ। यो तपाईँले बाइबलमा पढ्नु भएको छ। मित्रहरूको चरित्र आनी बानी कस्तो छ उनीहरूबाट भाग्नु पर्ने हुन्छ। त मैले फेरि पनि भने तपाईँहरूको मित्रहरूको आनी बानी कस्तो छ, तपाईँको मित्रहरूको चरित्र कस्तो छ, तपाईँहरूको मित्रहरू तपाईँले बनाउनु भएको मित्रहरूको ह्याबिटहरू कस्तो छ। यदि उनीहरूको ह्याबिट राम्रो छैन, उनीहरूको मित्रहरू ठिक, उनीहरूको चरित्र राम्रो छैन भने तपाईँ भाग्नु पर्ने हुन्छ प्रियहरू। यो मेच्योर क्रिस्चियनहरूको बारेमा मैले तपाईँको कुरा गरिराखेको प्रियहरू छु। यदि नयाँ नयाँ कोही व्यक्ति छ, तपाईँले बनाउनु भएको मित्र अगर नयाँ आउनुहुन्छ क्रिस्चियन भने चाहिँ उसलाई तपाईँले बदलाउनु सक्नुहुन्छ, उसलाई तपाईँले परिवर्तनमा आउनमा सहायता गराउन सक्नुहुन्छ, उसलाई ट्रान्सफर्म हुनमा तपाईँले सहायता गर्न सक्नुहुन्छ। तर पुरानो भइसकेको क्रिस्चियनको पनि डिसिप्लिन, पुरानो भइसकेको क्रिस्चियनको पनि चरित्र, पुरानो भइसकेको क्रिस्चियन पनि घरिघरि पापमा लाग्छ, पुरानो भइसकेको क्रिस्चियन पनि घरिघरि सम्झौता गर्छ भने उसँग मित्रता नगरेर ऊबाट अलग भएको राम्रो हो, तपाईँका लागि फाइदाजनक कुराहरू प्रियहरू हो। यो पनि म तपाईँलाई भन्न चाहन्छु प्रियहरू। केही कडा कुरा मैले तपाईँको अगाडि भने, तर तपाईँलाई मैले याद गर्नु धेरैपल्ट हामी कतिजना व्यक्तिलाई बनाउन सक्दैनौँ प्रियहरू। मैले पनि धेरैपल्ट मेरो आफ्नो सेवकाईबाट, प्रार्थनाबाट, आफ्नै चर्चमा धेरैजना मानिसहरू परिवर्तन भए प्रियहरू। म भन्छु हजारौँ मानिसहरू प्रियहरू परिवर्तन भए, तर कतिजना व्यक्तिहरूलाई मैले प्रियहरू परिवर्तन गर्नु सकिनँ। मेरो सेवकाबाट कतिजना मान्छेहरू परिवर्तन भएन। उनीहरू ड्रिङ्क गरेरै मरे प्रियहरू, उनीहरू विभिन्न तरिकाले मरेर गए प्रियहरू। अनि त्यो चाहिँ मेच्युर क्रिस्चियनहरू, परिपक्व भइसके कतिजना क्रिस्चियनहरू परिवर्तन नहुँदो रहेछ। अनि मैले चाहिँ अब पुरानो भइसकेको क्रिस्चियन घरिघरि पापमा गिरिबस्छ भने चाहिँ मैले चाहिँ अब के सोचेँ भने म त्यस्तो मान्छेलाई अब लामो समय दिइबस्दिनँ, भएर म नयाँलाई फलोअप गर्छु, नयाँलाई सुसमाचार सुनाउँछु, त्यसलाई दिने समय चाहिँ भएर म नयाँलाई दिन्छु, म नयाँ सेवकाईमा समय दिन्छु भनेर पनि मैले चाहिँ प्रेयरहरू निर्णय गरेँ प्रेयरहरू। तपाईँले बुझ्नुहुन्छ होला मैले किन यस्तो कुराहरू भनेको। पुरानो धेरैजना व्यक्तिहरू, पुरानो भइसकेको 10 वर्ष 12 वर्ष 15 भइसकेका क्रिस्चियनहरू घरिघरि पाप गरिबस्छन्। त्यस्तो व्यक्तिहरूलाई साथमा 1-2 पल्ट समय दिन्छु होला, तर म लामो समय चाहिँ म दिन, भएर म नयाँहरूलाई समय दिन्छु प्रेयरहरू, नयाँहरूलाई समय दिन्छु। म पास्टर भएको कारणले गर्दाखेरि एउटा पापी मान्छेलाई मैले बदलिनुमा, परमेश्वरको नजिकमा पुग्नमा, प्रस्ताव गर भन्नुमा मेरो भूमिका रहन्छ। मैले त्यो गर्नुपर्ने कुराहरू हुन्छ। तर मैले देखेको छु कयौँजना मान्छेहरू चाहिँ परिवर्तन नभएको पनि मैले कतिजना व्यक्तिहरू देखेको छु प्रेयरहरू। यस्तो व्यक्तिहरूबाट चाहिँ कतिपल्ट तपाईँको त्यस्तो मित्रहरू छ भने टाढो बस्नुपर्छ, अलग बस्नुपर्छ भन्ने पनि मैले तपाईँको अगाडि मैले प्रेयरहरू राखेको प्रेयरहरू छु। साथीहरू पापमा लागिरहन्छ,
अधर्ममा लागिरहन्छ, तपाईले सम्झाउँदा पनि भएन, तपाईले भन्दाखेरि पनि भएन, तपाईले कराउँदाखेरि पनि भएन भने त्यस्तो मान्छेबाट तपाईँ अलग बस्नु होला, त्यस्तो फ्रेन्डबाट तपाईँ अलग बस्नु होला। तपाईँको साथीलाई तपाईँले सम्झाउनु भयो, तपाईँका मित्रलाई सम्झाउनु भयो, तपाईँका फ्रेन्ड्सलाई सम्झाउनु भयो, कैयौँ दिनसम्म, महिनौँ, वर्षौँसम्म ऊ चेन्ज भएन भने तपाईँ टाढो बस्नुबाट प्रियहरू, नत्र त्यसको रोग तपाईँलाई सर्नु सक्छ, त्यसको आक्रमणले तपाईँलाई सर्नु, त्यसको स्पिरिटले तपाईँलाई हानि पुर्याउनु सक्छ। सकेमा अब तपाईँको भलाइ चाहँदैन, कोही साथी, कोही मित्रहरूले, कोही छिमेकी या कोही व्यक्तिहरूले, त्यस्तोबाट तपाईँ अलग बस्छ। कुनै मित्रहरूको हेबिटहरू राम्रो छैन, परमेश्वरको वचनसँग मिल्दैन, त्यस्तो व्यक्तिबाट प्रियहरू तपाईँ अलग बस्नु। कतिजना व्यक्तिहरू एकदम घरिघरि निराश कुरा गर्ने, कतिजना व्यक्तिहरू कैयौँ नेगेटिभ कुरा गर्ने, कैयौँ यस्तो बानी भएको व्यक्तिहरू हुन्छ प्रियहरू, त्यस्तोबाट तपाईँ अलग बस्नु। म अलग बसेको छु। पहिला धेरै वर्ष अगाडि, 14-15 वर्ष अगाडि एउटा बाइबल टिचर, सिलगढीमा एउटा बाइबल टिचर थियो प्रियहरू, बाइबल टिचर मेरो घरमा आएर कैयौँ मान्छेको खालि निन्दा गर्थ्यो, कैयौँ पल्ट उसले निन्दा गर्थ्यो मेरो घरमा। वाक्कै लाग्थ्यो त्यो मान्छेले कैयौँजना मान्छेको निन्दा गर्थ्यो, मेरै गुरुहरूको निन्दा गर्थ्यो उसले मेरोमा आएर। अनि मैले उसलाई, सर अब यो टाइममा तपाईँ नआइदिनु होला कि, यो टाइममा चाहिँ म बाइबल स्टडी गर्छु, म प्रार्थना गर्ने समय हो, यस्तो समय हो भनेर मैले उहाँलाई रिक्वेस्ट गरेँ। फेरि उहाँ त बेलुका आउनु थाल्यो। ल अब अर्को टाइम मिलाएर आउनु थाल्यो। फेरि अब मेरो बाइबल स्टडीको समयमा नआउनु भएपछि त उहाँ आएन, तर फेरि बेलुका आउनु थाल्यो। फेरि बेलुका आएर निन्दा, खोजी, नेगेटिभ कुरा, निराशको कुरा मात्रै गर्न थालेपछि अन्तमा गएर हामीले घरै सर्यौँ। हामी अन्तमा गएर वाक्कै दिक्क भएर हामी घरै सर्यौँ। अन्तमा गएर हामी सिफ्ट भएपछि मात्रै ढुक्कै भए, प्रभुलाई धन्यवाद। पछाडि गएर उहाँ त्यो जग्गाबाट, सिलगढीबाट नै अलग पनि प्रेयर हुनुभयो। मैले भन्न खोजेको निराश ल्याउने, निन्दा गर्ने, परमेश्वरको वचनको विरुद्धमा बोल्ने, तपाईँको आत्मिक जीवनलाई फाइदा नपुर्याउने मान्छेबाट तपाईँ र म अलग बस्नुपर्छ। तपाईँको जीवनमा नोक्सानी कुरा ल्याउने कुराबाट अलग बस्नुपर्छ। प्रभु यीशु मसीह पनि यसरी अलग बस्नु भएको कुराहरू हामी पाउँछ प्रियहरू। सके मैले प्रियहरू, अहिले कोरोनाको समयमा टाढो बस्छ भन्दैछ, हामीलाई घरमै बस्छ, म घरमै छु प्रियहरू। अहिले मण्डली भिजिटर पनि अहिले हामीले बन्द गरेको छौँ, फोनबाट हामीले सेवा गर्दैछौँ। चर्च अहिले बन्द छ प्रियहरू, तपाईँलाई थाहा छ नेपालमा, इन्डियामा धेरै जग्गा चर्चहरू बन्द। अहिले हामी घरमा छौँ, किनकि बाहिर गने कोरोना सर्नु सक्छ, बाहिर गने खतरा हुन्छ, बाहिर गने भाइरस आउनु सक्छ। एक त अहिले पुलिसले पनि पक्रिने डर हुन्छ प्रियहरू। तपाईँ र म निराश नहौँ। बाइबलमा पनि प्रभु यीशु मसीह धेरै जग्गा भाग्नु भएको छ, खतराबाट भाग्नु भएको छ, जोखिमबाट भाग्नु भएको छ, नोक्सानी पुर्याउने कुराबाट भाग्नु भएको छ। उहाँ डराउनु भएको होइन, तर उहाँले हामीलाई सिकाउन चाहनुहुन्छ कि खतराबाट प्रियहरू हामी अलग रहनुपर्छ, डेन्जरबाट हामी अलग रहनुपर्छ। अनि आज मैले स्पष्ट तपाईँलाई भने हामी बोल्नै पर्छ। यीशु मसीह धेरै जग्गा साइलेन्स बस्नु भयो, धेरै जग्गा उहाँ बोल्नु भएन। हामी प्रार्थना गर, प्रभु तपाईँले मलाई शान्त बस्ने, नबोल्ने तपाईँले मलाई मन दिनुहोस्। म कोही बेला चुपचाप बस्न चाहन्छु, म चुपचाप बसेरै म जित्छु भनेर पनि प्रियहरू तपाईँलाई मैले जब प्रार्थना गर्छु भने धेरै कुरामा प्रियहरू काम लाग्छ। यी तपाईँको श्रीमती कोही बेला रिसाउँछ अननेसेसरी, तपाईँ चुपचाप बस्नु। तपाईँको श्रीमान रिसाउँछ, तपाईँ चुपचाप बस्नु। तपाईँको बोस रिसाउँछ, चुपचाप बस्नुहोस्। तपाईँको मित्र कोही बेला रिसाउँछ, चुपचाप बस्नु। तपाईँको आमा बाउ कोही बेला रिसाउँछ, चुपचाप बस्नुहोस्। कोही बेला तपाईँको बुहारी रिसाउँछ, चुपचाप बस्नुहोस्। कोही बेला सासू रिसाउँछ, चुपचाप बस्नुहोस् प्रियहरू। कोही बेला तपाईँको नजिकको व्यक्ति रिसाउला, तपाईँ चुपचाप बस्नु, किनकि यीशु मसीहले हामीलाई सिकाउनुहुन्छ मौन बस, किनकि म परमेश्वर प्रियहरू हुँ। तर प्रब्लम छ, मैले भने बोल्नु नै पर्छ, प्रब्लम छ, डिस्कस गर्नै पर्छ। अनि त्यहाँबाट पाप बढ्दै जान्छ प्रियहरू। प्रभुले तपाईँलाई आशिष दिएको हुन्। आजको साधारण वचनमा प्रभु यीशु मसीहले हामीलाई आज चुपचाप बस्नु पनि सिकाउँदै हुनुहुन्छ। नकारात्मक कुराहरूबाट, नेगेटिभ कुराहरूबाट, नकारात्मक वातावरणबाट हामी भाग्नुपर्छ भन्ने कुराहरू सिकाउनुहुन्छ। अनि मैले फ्रेङ्कली भन्ने, बोल्डली भन्ने, तपाईँको फेसबुकभित्र कतिजना यस्तो साथीहरू छ, फ्रेन्ड्सहरू होला, तपाईँको साथीहरू, सबै साथीहरूले तपाईँको जीवनमा आत्मिक फाइदा दिँदैन भने त्यो साथीहरूसँग तपाईँ सम्पर्कमा नआउनु होला, त्यो साथीबाट तपाईँ भाग्नु होला भनेर मैले भने प्रियहरू। तपाईँलाई परमेश्वरको नजिकमा जानमा बाधा तुल्याउने,
वस्तु मित्र फ्रेन्ड्सहरुबाट तपाई अलग बस्नु होला। हुन सक्छ तपाईको मोबाइल भित्र अननेसेसरी गीतहरु होला, अननेसेसरी सङ होला, संसारिक गीतहरु होला, त्यसले तपाईलाई परमेश्वरको नजिकमा पुर्याउँदैन भने त्योबाट पनि तपाई भाग्नुहोस् प्रियहरु। तपाईको मोबाइल भित्र अननेसेसरी गीतहरु होला, सङहरु होला, त्यस्तो कुराहरु छ भने परमेश्वरको नजिकमा तपाईलाई पुग्न दिदैन भने, आराधना गर्नमा बाधा दिन्छ भने, बाइबल पढ्नमा बाधा दिन्छ भने, फास्टिङ बस्नमा बाधा दिन्छ भने, परमेश्वरको नजिकमा जान बाधा दिन्छ भने त्यो कुराबाट तपाईलाई अलग बस्नु होला। त्यो कुरालाई तपाईले डिलिट गर्नु होला, त्यो कुराहरु हटाउनु होला पनि म भनेर भन्न चाहन्छु। येशू प्रभुले आज हामीलाई साधन गर्न सिकाउनु भयो। यीशु मसीह धेरै कुराबाट प्रियहरु भाग्नु भयो, स्पेशली पापबाट, अधर्मबाट लडाई हामीलाई परमेश्वरले यस्ता कुराबाट भाग्नमा सहायता गरून्। धन्यवाद। म तपाईहरुबाट बिदा लिन चाहन्छु। जय मसीह। धेरै धन्यवाद। जय मसीह गुरुबा, परमप्रभु परमेश्वरलाई महिमा भएको होस्। र हाम्रो किशु नानी कता जान्छ? यहाँ छु गुरुबा। एकदमै धेरै धन्यवाद। पनि हाम्रो परमेश्वरलाई साथै हाम्रो गुरुबालाई आज उत्साहको वचन दिनुभयो। ताली बजाएर हाम्रो गुरुबालाई धन्यवाद दिनेछौँ। साँच्चै नै यो माहौल भनेको चिन्ता, समस्या, परिस्थिति, डरको छ, तर छुट्टै माहौल एउटा वचन नयाँ हामीले सिक्नुपर्ने कुराहरू। यो समस्या परिस्थिति समय भुलिसकेका हुन्छौँ है, भुलिसकेका छौँ। नयाँ जस अब हामीले जान्नुपर्ने बुझ्नुपर्ने कुरालाई नै गुरुबाले दिनुभएको छ। हाम्रो प्रभु येशू ख्रीष्टको जीवनबाट हामीले सिक्नुपर्ने कुरा के हुन त प्रभु येशू ख्रीष्ट कति ठाउँमा भागेको छ। मैले यो मत्ती मर्कोस यो समय पढिरहेको छु। येशू ख्रीष्ट गर्नको निम्ति उहाँ चाहिँ निस्किनु भएको कुरा, त्यहाँबाट अनि हाम्रो जीवनमा साँच्चै कति धेरै कुराहरू सहनुपर्ने कुरालाई गुरुबाले ल्याउनु भयो। कति कुराहरू हामी विश्वासी भएको कारणले एउटा गवाह, एउटा साक्षी सहनु पर्ने है। झगडामा पर्न नहुने ती कुराहरूबाट अलग रहनु पर्ने। विशेष आफ्नो कति अब व्यापार व्यवसाय, काम, ड्युटी रहँदा है, यात्रामा विभिन्न प्रकारका झमेलाहरू, विभिन्न प्रकारका कुराहरू आउँदछ। ती कुराबाट चाहिँ हामीले अलग रहनु पर्ने कुराहरू विशेष हाम्रो येशूबाट हामीलाई गुरुबाले सिकाउनु भयो। त्यसै गरेर हन्नाबाट अनि एक्जाम्पल दिदी साउलबाट कसरी चाहिँ दाउद भाग्नु भयो, त्यस्तै गरेर योसेफ कसरी त्यहाँनिर भाग्नु भयो। कति समय भागेर पनि, कति समय चुपचाप रहेर पनि, कति समय मौन रहेर पनि, कति समय चाहिँ नबोलेर पनि विजय चाहिँ जित्ने रहेछ। गुरुबाले कति त्यहाँनिर एक्जाम्पल दिनुभयो भने अर्को कुरा कति कुरा बोल्नै पर्ने हुन्छ। अनि भने कति समय चाहिँ हाम्रो सङ्गत कस्तो छ, खराब सङ्गतबाट विशेष आत्मिकी रूपबाट हाम्रोमा जीवनमा अगाडि बढ्नमा सजिलो हुँदछ भने उहाँसँग हामी है सिक्ने सिकाउने कुरादेखि लिएर जीवन व्यवहार परिवारदेखि लिएर नजिक हुनुपर्ने, नत्र भने खराब सङ्गतबाट चाहिँ हामी पर रहनु पर्ने है। कति समय हामीमा खराब आत्माहरू सर्दछ, असल आत्मा सर्दछ भने प्रभुको महिमा गर्न कति सहजता हुँदछ, तर खराब आत्मा सर्यो भने त्यहाँबाट प्रभुको महिमा हुन सक्दैन। भएको हामीसँगको आशिषमय असल आत्मा पनि खराब हुँदछ, जसको कारणले चाहिँ परमेश्वरको महिमा हुन सक्दैन। प्रभुलाई महिमा र आशिषमय वचनको निम्ति हाम्रो गुरुबालाई धेरै धेरै धन्यवाद। यो बहुमूल्य समय आज हामीलाई दिनुभएको छ। परमेश्वरले हजुरलाई पनि आशिष दिनुभएको होस् अनि हजुरलाई पनि परमेश्वरले सबै कुरामा सहायता गर्नुभएको होस्। यो समय हामी सबैजना घरमै छौँ र हामी ल्यान्डलाइन सङ्गति पनि अनलाइन सङ्गति पनि यो वाट्सएप सङ्गति पनि अनलाइनबाट गरिरहेका छौँ। अनि परमेश्वर हामी सबैलाई आशिष दिनुभएको होस्। यो समय अब हामी विषयगत प्रार्थनामा जानेछौँ। हामीसँग हिजो आजसम्ममा हामीले थाहा पाएका प्रार्थना विषय लगभग 57 जना हाम्रो परमेश्वरको दासहरू हुनुहुन्छ। हामीले उहाँको निम्ति प्रार्थना गरिरहेका छौँ। अनि यहाँनिर हाम्रो आज माझमा हाम्रो क्रिस गुरुबा हुनुहुन्छ, रले जानुभयो कि हुनुहुन्छ? सञ्चालिका नानी, मलाई चाहिँ बिदा दिनुहोस् ल, म बिदा लिन चाहन्छु है। धेरै धन्यवाद।
हामी फेरि पनि प्रभुको योजना भयो भने हजुरसँग भेट्ने छौँ र हवस् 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 हुन्छ, हामीले धेरै धन्यवाद दिन्छौँ गुरुबालाई। जय मसीह गुरुबा, जय मसीह प्रभुले आशीष जय मसीह, दिनुभयो जय मलाई। मसीह। यस समय अब हामी यो प्रार्थनाको विषय हामी सेयर गर्नेछौँ। हामीसँग 57वटा विषयहरू हामीले प्रार्थना गरिरहेका छौँ। यसपछि अझै केही छ भने यो प्रार्थनाको विषय हजुरले राख्न सक्नुहुन्छ। अब यसपछिको प्रार्थनाको विषय र आशिषको समय चाहिँ हाम्रो आदरणीय मानदिन गुरुबाले लिनुहुनेछ। यसपछि समयमा गुरुबालाई नै दिँदछु।